सार्वजनिक रूपमा खुलासा वा पब्लिक गरिदिन्छ भने त्यसलाई डक्सिङ भनिन्छ। कसैको सेक्सुअल इन्फर्मेसन उसको कन्सेन्ट बिना पब्लिक गरिदिने or threatening to release sexual images or videos of a woman to force her to do sexual acts र धम्की दिँदै harass गर्नुलाई सेक्सटर्सन भनिन्छ। कुनै व्यक्ति वा समूहको पहिचानमाथि असर पुग्ने खालका आक्रामक र हानिकारक कुरा गर्नुलाई हेट स्पिच भनिन्छ। त्यसैगरी रिभेन्ज पोर्न, अनलाइन थ्रेट, साइबर स्टकिङ, साइबर बुलिङ र अफेन्सिभ कन्टेन्ट खालका भिडियोजहरू बनाएर सोसियल मिडियामा हाल्ने जस्ता धेरै अनलाइन मार्फत गरिने अपराधहरू हुन्। अनलाइन हरासमेन्ट भनेको एउटा अम्ब्रेला टर्म जस्तै हो। यो भित्र धेरै खालका क्राइम्सहरू हुन्छन् हैन। यति धेरै हुन्छन् कि वी डोन्ट इभन रियलाइज दैट वी हैव बिकम विक्टिम अफ एनी अफ द अनलाइन हरासमेन्ट हैन। अनि धेरै अब एउटा नर्मल खालका हुन्छ नि, हामीले नर्मलाइज गरिदिने अनलाइन हरासमेन्टहरूको इक्जाम्पल हेर्ने हो भने चाहिँ फोटोग्राफ्सको कुरा गरौँ है। कोही मान्छेको कन्सेन्ट बिना त्यो मान्छेको तस्बिर खिच्ने या कसैको फोटोग्राफ्सलाई डिसफिगर गरेर हैन अनलाइन प्लेटफर्ममा हालिदिने कामलाई पनि अनलाइन हरासमेन्ट भनिन्छ। अर्को स्क्रिनसट्स हैन, हामीले अब मान्छेहरू बीचको कन्भर्सेसनलाई चाहिँ त्यो मान्छेको कन्सेन्ट बिना स्क्रिनसट गरेर अरू मान्छेलाई पठाउने या त्यसलाई सार्वजनिक गरिदिनलाई पनि अनलाइन हरासमेन्ट भनिन्छ। त्यसैगरी लिसनिङ टु द रेकर्डिङ्स अफ अदर, कोही मान्छे बोलिरहेको छ अनि त्यो मान्छेको कुरा त्यो कन्भर्सेसनलाई रेकर्ड गरेर त्यसलाई पनि अरू मान्छेलाई पुर्याउने या सार्वजनिक गरिदिनेलाई पनि अनलाइन हरासमेन्ट भनिन्छ। त्यही अनुसार कमेन्टको कुरा गरौँ है त। यो भनेको त हामीले डे बाई डे देखिरहेको कुरा हुन्छ। कोही मान्छेले कोही सेलिब्रिटी हैन, फर इक्जाम्पल सेलिब्रिटीले एउटा फोटो पोस्ट गर्यो भने कति धेरै कमेन्टहरू हुन्छन् के। त्यो कमेन्टमा पनि वी कमेन्ट अबाउट देयर क्यारेक्टर के हैन। कसैलाई धम्क्याउने, डेथ थ्रेटहरू दिने गरिन्छ, भल्गर वर्ड्सहरू युज गरिन्छ, अनइथिकल अनि इमोरल वर्ड्सहरू युज गरिन्छ हैन। त्यो पनि कमेन्टिङ भनेको पनि एउटा अनलाइन हरासमेन्ट जस्तै हो भनेर चाहिँ हामीले रियलाइज गर्न पर्ने हुन्छ के। विगतका 4 वर्षमा 5574 अनलाइन हरासमेन्टका केसेसहरू साइबर ब्युरोमा रिपोर्ट भएका छन्। लाज, डर र सामाजिक प्रतिष्ठाको परिधिबाट कतिपय घटना त उम्किनै पाउँदैनन्। एउटा सबसे डिसअपोइन्टिङ कुरा भनेको त 5574 केसेसहरूमा पनि थोरै मात्राका केसहरू मात्रै इन्भेस्टिगेसन गर्ने गरिन्छ हैन। Now, to further explore about the victims and the way they are victimized, I would like to request my colleagues to further dig deeper into this topic. Thank you, Dia, and good evening, everyone. I'm really hoping that all of us who are present here are really enjoying आजको प्रोग्रामको कन्टेन्ट, एन्ड आई रियली होप कि एन्डसम्मै यहाँबाट केही युजफुल इन्फर्मेसन लिएर हामी सबैजना निक्लिन्छौँ होला। सो टु इन्ट्रोड्युस माइसेल्फ, मेरो नाम चाहिँ रिचा भट्टराई हो। आइम 19 years old and I'm a university level student pursuing my career as an architect. So without any further ado, म चाहिँ यो टपिकमा जान खोजेँ। र जस्तै कि मेरो साथीले प्रिभियसली स्टेट गरेको छ कि यो अनलाइन अब्युज, अनलाइन एक्सप्लोइटेसन, अनलाइन ह्यारासमेन्ट भन्ने टपिक चाहिँ एकदमै भास्ट छ के है। यति भास्ट छ अनि यो अनलाइन प्लेटफर्महरूको सहयोगले चाहिँ कस्तो खालको कम्युनिटीको मान्छेहरू अब्युज भएका छन् त नि हैन। कस्तो खालको मान्छेहरूमा कस्तो खालको मान्छेहरू बत्ती गएको कारणले गर्दाखेरि मैले अनुहार देखाउन पाइनँ। आइएम सरी है। अब यो चाहिँ अनलाइन अब्युजको बारेमा, अनलाइन हरासमेन्टको बारेमा चाहिँ भिडियो बनाउँछ है। सो लेट्स सी, आई होप यु स्टे हियर इफ यु वान्ट टु लर्न मोर है। द्याट्स वाइ एकदमै नेपाली सोसाइटीलाई अहिले बढिरहेको सिचुएसनलाई हैन नेपाली सोसाइटीले चाहिँ मध्यनजर गरेर अनि हामीले चाहिँ मी एन्ड माई फ्रेन्ड्स हेभ कलेक्टेड चाहिँ एकदम कमन टपिकहरू के, जुन चाहिँ डिस्कस नगरी नहुने, जुन चाहिँ यो कुरामा कुरा नगरी नहुने सो टपिकहरू जुनहरू छ त्यसलाई चाहिँ हामीले अहिले यहाँ राख्छौँ हैन। सो फर्स्ट एन्ड फरमोस्ट आई वुड लाइक टु स्पिक अबाउट अब अनलाइन अब्युज, अनलाइन हरासमेन्ट भन्ने बित्तिकै वुमेन आउँछ हैन। त सबभन्दा पहिला त म एउटा डेटा दिएर तपाईँहरूलाई यो कुरा इन्ट्रोड्युस गराउन चाहन्छु कि रिसेन्टली युएनले गरेको रिसर्च अनुसार 2 महिनामा 353 वटा साइबर क्राइम्सहरू रिपोर्ट छ भने त्यहाँ चाहिँ 70% भिक्टिम चाहिँ वुमेन हुन्छ अरे के। भनेपछि यो कुराबाट पनि हामी एकदमै क्लियर कट कन्सेप्ट आयो नि त कि वुमेन अब्युज हुनु भनेको अब हामीले पनि देखिरहेका छौँ। प्रोबेबली यहाँ प्रेजेन्ट हुनुभएको पनि यति धेरै हामी वुमेनहरू पनि छौँ हैन। हामीले कतै न कतै लाइफको एउटा न एउटा पार्टमा गएर यो एक्सपिरियन्स चाहिँ गरेकै छौँ के, वेदर इट्स इन फर्म अफ सेक्सुअल अब्युज भए पनि, हेट कमेन्ट्स भए पनि हैन, अनइथिकल जजमेन्ट भए पनि,
होइन त्यसरी हामीले एक्सपिरियन्स गरेछौँ कि अब फर्दर इलाबोरेट गर्दा चाहिँ कस्तो कस्तो तरिकाले वुमेनहरू एब्युज भएको छ त नि अनलाइन प्लेटफर्ममा भनेर कुराहरूको एक्जाम्पलहरू दिँदाखेरि चाहिँ सबभन्दा पहिला त सेक्सुअल अब्युज नै आउँछ हेर्नु। अब एकदमै कमन एक्जाम्पल लिँदाखेरि मेरो साथीले सी प्रिभियसली स्टेटेड कि सेक्सटिङ के अरे सेक्सटर्सन भनेर एउटा वर्ड युज गर्नुभएको थियो। अब फोर्सिङ अ वुमेन टु एक्ट अ सर्टेन वे एकदम सेक्सुअली प्रेजेन्ट हुनु क्यामेराको अगाडि अनि त्यो भिडियोलाई चाहिँ लिक गरिदिने धम्की दिनु या कुनै वुमेनको न्युड पिक्चरहरूलाई चाहिँ लिक गरिदिनु होइन त्यो भनेको चाहिँ इट्स भेरी हिनियस होइन एकदमै हिनियस अनलाइन प्लेटफर्ममा गरिने क्राइमहरू हो। अनि तपाईँहरूले याद गर्नुभएको छ होला इन रिसेन्ट डेज मैले पनि याद गरेको छु होइन कति ओपनली के 21st सेन्चुरीमा कस्तो आर्टले के होइन त्यो सानो इन्स्टाग्राममा पेजहरू हुन्छ नि नट ओन्ली इन इन्स्टाग्राम अहिले त होइन विथ मोडर्नाइजेसन क्लब हाउसमा पनि कस्तो ओपनली त्यो एकदमै सेक्सिस्ट टपिकहरू रेज गरेर ओपनली कन्भर्सेसन गरिराखेको छ क्या मान्छेहरू होइन। अनि त्यो इन्स्टाग्रामहरूमा त एकदमै डोमेस्टिक भाइलेन्स गरेर पुरा केटीहरूलाई पिटिराखेको छ होइन त्यस्तो एकदम प्राउडली त्यस्तो कुराहरूलाई नि एकदम प्राउडली प्रेजेन्ट गरेर भिडियो बनाएर एकदम अनलाइन मोलेस्ट गरेको भिडियो बनाएर राखिदिएको छ के होइन। आई रिपोर्टेड सच कति धेरै एकाउन्ट के पास्टमा कति धेरै एकाउन्ट त्यस्तो मैले रिपोर्ट पनि गरेको थिएँ। त्यति मात्रै नभएर चाहिँ कसरी अझै वुमेनहरू कसरी हरास भइरहेछ त नि भन्दाखेरि चाहिँ अब इन्फ्लुएन्सरको नै एक्जाम लिउँ होइन बुझ्न पनि सजिलो बुझाउन पनि सजिलो। आई थिङ्क कपाल अफ मन्थ्स अगो चाहिँ आई थिङ्क मोस्ट अफ अस आर फेमिलियर अबाउट लाकिला है। अनि उसले चाहिँ के गरेको थियो भने आई सिन अ पिक्चर ऊ चाहिँ बिचमा थियो कि एन्ड सी वाज इन पर्फेक्ट बिच अटायर। वी डोन्ट एक्सपेक्ट बिचमा पानी खेल्न जाँदाखेरि फुल ट्रेडिसनल अटायरमा त नो बडी गोज द्याट्स भेरी स्टुपेड होइन। अनि आई थिङ्क त्यो सिचुएसनको लागि त्यो ओकेजनको लागि सी वाज इन अ भेरी होइन त्यो गुड अटायर के। अनि त्यसपछि चाहिँ मैले झ्याप्पै त्यो फोटोको मुनि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ त्यो कमेन्ट पनि यङ लेडीले नै गर्नुभएको हो जजिङ बाई हर प्रोफाइल होइन। उहाँले चाहिँ कस्तो खालको कमेन्ट दिनुभयो भन्दाखेरि आई क्यानट इभन सेट इन वर्ड्स के मलाई थाहा छैन कि यो कुरा मैले यहाँ भन्न पनि मिल्छ कि मिल्दैन तर एकदमै टिपिकल नेप्लिज त्यो भल्गर स्ल्याङहरू युज गरेर चाहिँ उसलाई डिस्क्राइब गर्नुभएको थियो के। अनि यो पनि अब त्यो त मैले इन्फ्लुएन्सरको एक्जाम दिएँ होइन अब हाम्रै फोटोमा पनि हुनसक्छ हामी कमन मान्छेहरूको फोटोमा पनि हुनसक्छ यस्तो खालको एक्ट भयो भने पनि यसलाई चाहिँ अनलाइन एक्सप्लोइटेसन भनिन्छ है। यति मात्रै नभई अस्ति भर्खरै भएको थियो कि आई थिङ्क मोस्ट अफ अस आर फ्यामिली अबाउट इट होइन। अस्ति प्रियङ्का कार्कीको पनि प्रेग्नेन्ट बेलीको पिक्चर राख्दाखेरि होइन आइ एम नट स्पिकिङ दिस बिकज आइ एम अ भेरी बिग फ्यान अफ आइ एम जस्ट एज अ ह्युमनको दर्जाले मैले भन्दाखेरि चाहिँ होइन आई थिङ्क देयर वाज नथिङ रङ विथ द्याट पिक्चर के सी इज अ वुमेन एन्ड सी इज अ एडल्ट वुमेन सी नोज वाट इज राइट एन्ड सी नोज वाट इज रङ एन्ड सी जस्ट इन्जोइङ हर प्रेग्नेन्सी के आई गेस होइन। तर त्यो त्यसको मुनि यस्तो के हुन्छ नि एकदमै अनएथिकल कमेन्टहरू एकदमै हेट कमेन्टहरू के एकदमै कस्तो अफेन्सिभ जजमेन्टल कमेन्टहरू थियो के होइन। अनि अब त्यो त सी ह्यान्डल इट प्रेटी गुड होइन तर मलाई अहिले सोच्दा लाग्छ कि यदि आई वाज इन हर प्लेस नि म चाहिँ एकदमै मेन्टल रिटार्ड हुन्थ्यो होला कि त्यस्तो कुराले होइन। अनि अहिले त हालहालीमै कति धेरै अनलाइन पेजहरू छ स्पेसली अझ त्यो रेडिटमा होइन रेडिटमा चाहिँ ऱ्यापर्स एसोसिएसन रे होइन अब नेप्लिज बेबेज रे होइन त्यो भन्दाखेरि पनि इट फिल सो रङ होइन प्रोबेबली तपाईँले सुन्दाखेरि पनि यति रङ फिल भयो होला होइन मलाई भन्दा त्यति नै क्रिन्ज अनि त्यति नै रङ फिल हुन्छ कि यस्तो यस्तो ओपनली यस्तो यस्तो पेजहरू बनाएर वुमेनको पर्मिसन बिना उनीहरूको पिक्चरहरू युज गरेको छ होइन त्यहाँ अब्जेक्टिफाइङ वुमेन होइन मेटेरियलाइजिङ वुमेन अनि त्यस्तो त्यस्तो एक्टहरू पनि के अरे अनलाइन एक्सप्लोइटेसनमै पर्छ है। बडी सेमिङको कुराहरू भयो होइन। अनि टु सम अप होइन सबै कुराले सम अप गर्दाखेरि चाहिँ एकदमै हाम्रो यो नेपाली सोसाइटीमा चाहिँ एकदमै आउटस्पोकन वुमेनहरू हुन्छ नि आउटस्पोकन वुमेन अनि एकदमै इम्पावरिङ जर्नलिस्टहरू वुमेन जर्नलिस्टहरू एकदमै भोकल जर्नलिस्टहरू पोलिटिसियनहरूलाई चाहिँ मास ट्रोल गरिदिने के उनीहरूको मजाक उडाइदिने उनीहरूको स्टेटमेन्टलाई नै चेन्ज गरेर अर्कै कुरा गरिदिने के होइन अर्कै कुरा बनाइदिने हो यस्तो पनि अनलाइन अब्युजमै पर्छ है। एन्ड आई थिङ्क द्याट्स अल यस्तो घटनाहरू त धेरै छ होइन बट आई थिङ्क द्याट्स अल आई लाइक टु से अबाउट दिस एक्सपेक्ट। एब्सोल्युटली रिचा आई अग्री विथ यु है
तर वुमनहरूलाई भिक्टिम्स भन्दै गर्दा आई वुड लाइक टु एड अप मेनहरू पनि भिक्टिम्स नभएको भने होइन. Good evening, everyone. I'm Sandhya Baral. I'm 19 years old and I'm studying computer engineering in Pulchok campus. And I hope everybody is doing well. So I was saying that harassment भन्ने बित्तिकै हाम्रो मेन्टालिटीले सेक्सुअल टर्चर वुमेनहरूलाई नै खोज्छ. But it is not always about them. Since आजको हाम्रो टपिक अनलाइन harassment रहेको छ, it simply holds for every people, every community, every gender. So men are also the victims. Less proportion मा हुने भएको कारण maybe it sounds uncommon हाम्रो लागि या men must be dealing with this not openly because due to the stereotype thoughts that men should be mankind. So कसरी छन् त मेनहरू अनलाइन हेरेसमेन्टको शिकार? यहाँ एक मानिसको अकाउन्ट ह्याक्ड हुने, उसको नाम र चित्रणलाई फेक आइडी बनाई अरूको अकाउन्ट्समा कमेन्ट गर्ने, मेसेज गर्ने, त्यो पनि अनएथिकल मोरली डिग्रेडेड टेक्स्ट इमेजहरू पठाउने, यो हरेक कोहीलाई हुन सक्ने या भइरहेको समस्या हो. त्यस्तै अनयुजुअल फरेन ग्रुप्सहरुमा आई थिंक दिस इज द कमन वान अझ एड गरिने which contains lots of sexual photos, texts, unmoral terms. These are the commonly faced problems. त्यस्तै हामी देख्न Thank you, सक्छौं Asmit. अहिले मान्छेहरूलाई आफ्नो Thank you. स्किल्स देखाउन सोशल मिडियाले धेरै नै प्लेटफर्म प्रोभाइड गरेको छ. म उदाहरण दिन चाहन्छु टिकटकको, जहाँ धेरै मेनहरूको पनि एक्टिभ पार्टिसिपेसन रहेको हुन्छ. उनीहरूको त्यो स्किल्सलाई एप्रिसिएट गर्नुको साटो यहाँ नेगेटिभ कमेन्ट्स लाइक बी लाइक मेन, केटा भएर केटा जस्तो एक्ट गर्नु भन्ने खालको एकैछिनमा टक्सिक आधा घण्टा मस्कुल्यारिटी जतिमा होला. नेचर देखिन्छ. If some man shows his emotions openly, people be like shouting them with harsh remarks. के men should not be crying, be like men kind of. यस्तो कुराहरू एकदम देखिने गर्छ. त्यस्तै गरी उनीहरूको ट्रोल बनाइदिने, ट्रोल र मिम्स त अहिलेको टाइममा एकदमै फेमस छ. सोशल मिडियाको अलमोस्ट धेरै पर्सन नै मिम्स र ट्रोल्सले कभर गरिरहेको हुन्छ. उनीहरूको इमोसन स्किल्सलाई सबैलाई ट्रोल बनाइरहेका छन्. To talk about real, there was one brother who was always active in social media. अनि I don't know what was the thing, तर हल्लामा आएको थियो कि that some डिबेट भन्दा नि डिस्कसन non-consensual हो करिन photographs ब्रो were हैन. sent to his girl's colleagues के धेरै मान्छे that नै हुनुहुन्छ really देखेको छु changed तपाईलाई हैन. everyone's perception towards him. For a bit mine too, because त्यस्तो अनफ्यामिलियर कुरा हुँदाखेरि सबैको पर्सेप्सन चेन्ज नै हुन्छ. But after some time it was made clear that his account was hacked. Even he complained to police station and it took a really long process. After this incident, that brother's activation in social media decreased so gradually. Maybe he was upset with whatever happened with him. So this shows how innocent men are also part of this harassment. So सुन्दा थोरै लाग्छ तर पीडा उति नै हुन्छ. थोरै भए पनि समस्या त समस्या नै हो. वर्ल्ड वाइडली हेर्दै हो भने पनि धेरै उदाहरणहरू देखिएला. But I would like to sum up with very common problems that men have been facing due to online harassment. Absolutely, Sandhya. I think त्यो example clearly portray गरेको yes, not only women, men are also victim of online platform बाट हुने मेरो harassment एकैछिनमा हरूबाट है. अहिले अब कानुनको men, अन्तिममा आउँछ होला women पाल हैन. लाई त अब they adult they can speak for themselves. तर most एकदमै फ्रस्ट्रेटिङ कुरा भनेको चाहिँ जुन यो अन्डर एज जुन माइनोरिटी सिटिजनहरू हुन्छ नि तिनीहरूमा पनि दे आर अल्सो बिङ एक्सप्लोइटेड के. अब अहिले नै हेर्नु पर्यो भने अब त झन् पेन्डेमिकले गर्दाखेरि सबै इभन प्राइमेरी लेभलको बच्चाहरूसँग फोन हुन्छ के. अब एक दिन त हामीले उनीहरूलाई ठिकै छ जोगामला होइन सोसियल मिडियाबाट त्यहाँ जान नदिउँला, अब दोस्रो दिनसम्म जोगामला. अब वी क्यान प्रोटेक्ट देम फर वाइल बिङ फर अ टाइम बिङ के. तर इभेन्चुली दे गन गेट ह्याङ अफ इट होइन. 21st सेन्चुरीको किड्सहरू हो, दे गन गेट अ ह्याङ अफ इट. अनि अहिले त हामीले देख्छौँ कि कति सानो सानो बच्चाहरू जेनेरिक पनि कुरा हुन्छ भयो कि यार. टिकटकमा मलाई लागेको अरूहरूले के गरेछ त्यहाँ लिप्सिङ होइन त्यही गर्न खोज्ने त्यस्तो गरिरहेको छ होइन. अनि मोस्ट फ्रस्ट्रेटिङ पार्ट भनेको चाहिँ तपाईँहरूले नि याद गर्नुभएछ होला त्यो टिकटकहरूमा यति सानो बच्चालाई होइन सिकाएको छ क्या त्यहाँ. त्यो बच्चा कि सोसियल कन्सियसनेस उसले गेन गर्ने उमेर पनि भएको छैन कि उसको. वाट इज राइट वाट इज रङ भनेर डिल गर्ने उसको उमेर पनि भएको छैन होइन. उसलाई चाहिँ एउटा यस्तो सोसियल प्लेटफर्ममा लिएर आएर चाहिँ ओए त्यो केटी यस्तो छ भन्न, ओए त्यो केटी उस्तो छ भन्न भनेर यस्तो टिपिकल डिस्कस्टिङ स्ल्याङ वर्ड्सहरू सिकाएको छ होइन. अब त्यो बच्चाले त्यो मिमिक्री गरेको छ के.
अनि अनलाइन भरि फेमस। यो चाहिँ इट्स अ भेरी पर्फेक्ट इक्जाम्पल कि बच्चाहरू होइन यो माइनोरिटिजहरू कसरी त नि अन्डर एजको सिटिजनहरू चाहिँ कसरी एक्सप्लोइट भइरहेको छ त नि। झन् हिजो आज त इट्स भेरी टिकटहरू कमन चाहिँ के जतिखेर हेर्दा सोहेल नि त्यही हुन्छ पराजुली है। अनि एउटा कुरा पनि दिया भन्नु थियो गुरुङ यहीसँग जोडेर के भन्दाखेरि चाहिँ सन्ध्या बराल यो चाहिँ मेबी फ्यु मन्थ्स ब्याक सीमा पहिलाको कुरा हो आचार्य होइन। एउटा चाहिँ नेप्लिज कृति टिकटकर नै बराल हो, सी वाज 16 years old, आई विल नट लाइक टु रिभिल हर नेम रिचा भट्टराई होइन, हामीले पर्मिसन लिएको छैन मबाट। सो उसले चाहिँ सी वाज भेरी फेमस फिगर इन टिकटक आई प्राउड गेस नेम है, किनकि एभ्रीबडी युज टु टक अबाउट सक हर। त्यसपछि चाहिँ सी सडनली केम टु अ युट्युब रवि होइन, उसले चाहिँ काफ्लेको एउटा इन्ट्रोडक्टरी भिडियो बनाएको थियो एन्ड आई भीष्मा रिमेम्बर लामिछाने कि ऊ 16 years थियो देन। अनि दिपेन्द्र के भयो पुष्टकार भन्दाखेरि चाहिँ ठुलो ठुलो शिक्षा युट्युबर्सहरूले होइन सौरौला कन्टेन्ट क्रिएटरहरूले, अब आई वुड नट लाइक टु रिभिल देयर नेम, अब उसको चाहिँ पुरै राष्ट्रपति ट्रोल नभए होइन। उसको भिडियो इन्ट्रोडक्सन त्यो 16 वर्ष एडिटर उमेरको बच्चाको इन्ट्रोडक्टरी भिडियोमा चाहिँ ओके पुरै सुरक्षा ट्रोल श्रेष्ठको कुरा बनाइदिनु होला भएको है थियो कि सायद हाँसेर होइन। त्यो त्यो कति पनि त्यो कस्तो सोच्नमा पनि नआएको होला कि सी इज 16 years old, what do you expect a 16 years old to talk about wisdom in politics? Obviously not, right? उसले एज अ 16 years old चाहिँ आई थिङ्क सी डिड अ प्रिटी गुड जब होइन। अब एउटा कमेडियन दाइ पनि हुनुहुन्थ्यो, अब आई डोन्ट नो हिज नेम होइन, बट आई थिङ्क द्याट वाज भेरी रङ के। अनि यो इट्स पर्फेक्ट इक्जाम्पल कि उनीहरू यत्रो ठुलो ठुलो पोजिसनमा यत्रो ठुलो ठुलो कन्टेन्ट क्रिएटर, अनि हाफ प्रोबेबली त्यो बहिनीको भन्दा त 2 गुणै ठुलो हुनुहुन्थ्यो होला एजमा होइन, त्यति विजडम त हुनुपर्ने हो, बट स्टिल दे चोज टु डु इट। अनि that was very wrong okay, and this is also a very good example of how underage people are being exploited होइन, ट्रोल्सहरू। अनि मलाई एउटा कुरा चाहिँ आई रेड इट समवेयर मिम पेजमा होइन, त्यहाँ चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ ट्रोल्स मिम्स अनि जोक्स र अनइथिकल अनि अफेन्सिभ जजमेन्टमा चाहिँ एकदम थिन लाइन हुन्छ अरे के। अनि मलाई त्यो पढेर एकछिन एकदमै हाँसो लाग्यो है, बिकज द्याट वाज सो स्टुपिड के। इट्स कम्प्लिटली रङ है, किनकि इफ यु एजुकेटेड एन्ड इफ यु लिटरेट, यदि तपाईँ शिक्षित हुनुहुन्छ होइन भने यो यो कुरा साफ छ कि ट्रोल्स मिम्स र अनइथिकल अफेन्सिभ जजमेन्टको बिचमा एकदमै सार्प एज हुन्छ कि, एकदमै सार्प लाइन हुन्छ कि होइन। यदि तपाईँ शिक्षित हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कि कुन लिमिट क्रस गर्यो भने विल इभेन्चुली अफेन्ड द पर्सन होइन। हामीले कुन लिमिट क्रस गर्यो भने चाहिँ उसको मेन्टल हेल्थमा असर पर्छ भनेर यो कुरालाई चाहिँ वी हेभ टु भेरी होइन एकदमै क्लियर हुनुपर्छ। र टु मुभ फर्दर अगाडि चाहिँ अब मेनको कुरा भयो, होइन वुमेनको कुरा भयो, माइनोरिटिजको कुरा भयो। अब आज भोलि नै हाम्रो नेपाली सोसाइटीमा हेर्दाखेरि होइन अब वुमेन बिङ असल्टेड अनलाइन भनेको त एकदम कमन कुरा भयो होइन, कमन छ, येट वी फेल टु टेक स्टेप टु इट। तर आई थिङ्क यो डेभलपमेन्ट पनि भएर होला, मोर अफ अ वेस्टर्न इन्फ्लुएन्स भएर, वेस्टर्न सपोर्ट भएर होइन पनि होला। अहिले चाहिँ मेनी अफ एलजिबिटिक्यू कम्युनिटीको मान्छेहरू होइन, त्यो कम्युनिटीमा बिलोङ गर्ने दाइ दिदीहरू पिपल होइन, दे आर कमिङ फरवर्ड के, दे आर नट बिङ अफ्रेड टु सेयर देयर आइडेन्टिटिज होइन, बिकज वाट आई बिलिभ इज बिङ अ युनिक एन्ड बिङ वान अफ अ काइन्ड इज नट टु बी केही त्यस्तो कुरै होइन के, असेम्ड हुनुपर्ने कुरै होइन के, एन्ड एभ्रीबडी डिजर्भ टु बी दिस इज अबाउट एक्सेप्टेड अनलाइन होइन। हरासमेन्ट तर आज लाग्पा भोलि नेप्लिज अनलाइन प्लेटफर्ममा चाहिँ हरासमेन्ट जति त्यसको जति कारणको बारेमा म कुरा वुमेनको त्यो गर्छु अरूहरूले चाहिँ अनलाइन एक्सपिरियन्स सेयरिङ प्लेटफर्ममा गर्नुहुन्छ होला त्यो अब्युज हुने रेटहरू हाई भएको छ नि, एकदमै सिमिङली हाई भएको छ के, एकदम स्काई रकेटिङ है। यो एलजिबिटिक्यू कम्युनिटीलाई टार्गेट गरेर चाहिँ एकदमै यो अनलाइन हरासमेन्ट अनलाइन एक्सप्लोइटेसनहरू चाहिँ एकदमै बढ्दो देखिन्छ के। एन्ड टु एक्सप्लोर मोर अबाउट दिस टपिक आई होप सन्ध्या क्यान डु इट। Yeah, of course. Thank you, Rita. At first, happy Pride Month to everyone in the house. The month also supports the thing Rita has just picked. हामी सबैले बुझ्नुपर्ने र बुझाउनु पर्ने अहिलेको बर्निङ इस्यु नै यही छ, हाउ एलजिबिटिक्यू कम्युनिटी इज अ विक्टिम अफ अनलाइन हेरासमेन्ट। सिन्स यो कोभिड-19 का कारण सबैको पार्टिसिपेसन अनलाइन प्लेटफर्ममा यति धेरै भएको छ कि हेरासमेन्टले पनि त्यति नै धेरै मौका पाएको छ टु इन्टरफियर इन वान्स लाइफ। यो सबै कुरा अवेर गर्नुभन्दा पहिले आई वुड लाइक टु इन्फर्म give a small informative facts on LGBTQ facing harassment. According to Online Hate and Harassment Report 2021, it was found that LGBTQ respondents are more likely to suffer severe forms of harassment,
like electronic distribution of humiliating photos, dissemination of false or private information, stalking, and physical threats. Even more, for students, LGBTQ students are almost 3 times more likely to be bullied or harassed online than heterosexual students. Yes, it is true that online platform has made easier for everyone to come up with their feelings. To the ones जो आफूलाई एक्सप्रेस गर्न खोजिरहेको हुन्छ, who are seeking for friends and support, gets an amazing opportunity social media का कारण. But do they really feel safe to express about who they are among the society in a country like ours? A big question mark. I don't think उहाँहरू आफूलाई एक्सप्रेस गर्न सेफ ठान्नुहुन्छ. जति नै अनलाइन प्लेटफर्मको नारा लगाए पनि टु कलेक्ट द करेज एन्ड यहाँ स्पिक अप अनलाइन अबाउट वन्स हरासमेन्टको फिलिङ बारेमा एउटा हु यु गफ प्रिफर टु भइरहेछ। बी म त्यति चाहिँ कानुनको सजिलो बारेमा भने अलि पछि छैन कुरा गर्छु र हैन। हेर्ने नै हो अहिले भने अरूहरूले चाहिँ कतिजना के व्यक्तिले बोलिराख्नु पर्छ आफूलाई आफ्नो खुलाउन आफ्नो सक्नु इन्ट्रोडक्सन भएको भनौँ छ न त अहिले केही अहिले मात्र हैन। वेयर आर द अदर्स according to the research about 73% of this community have been harassed online 50% of which was sexual harassment र यसको बारेमा फर्दर जाने हो भने हरेक मान्छेको डिफ्रेन्ट रेट अफ डिस्कभरिङ देमसेल्भ्स हुन्छ सम पिपल किप अन रिडिस्कभरिङ एन्ड सम किप्स अन एक्सप्लोरिङ मोर एन्ड रट्टा मोर हान्न भएर रहेछ रे हत। people requires lots of courage time and support to discover how they feel about themselves र जब उनीहरूले यस्तो बेलामा they expect to be showered with support and appreciation of lot of hatred and negative response पाउनु is not a right thing बिकज हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा बसिसकेपछि आई डोन्ट थिङ्क कसैले पनि अरू कोही माथि अननेसेसरी जजमेन्ट दिनु उनीहरूको अधिकार छ टु से इन अ रियल इन्सिडेन्ट taking name would not be so good, but a brother who discovered himself to be from a non-binary community some times ago, he expressed himself in Instagram with a photo नेपालीमै he बोले being भन्थ्यो हो। a calm, यस but the हस् म नेपालीमै response he बोल्छु। got was bizarre to see. But the thing that made me shocked apart was he was getting death threats. के that was just insane to see for me. Then हामी सोच्न पनि सक्दैनौँ जसले भोगिरहेको छ उसलाई के हुन्छ. But a really good point here was he never stopped himself from expressing. Nowadays, also, I see him, but I can't feel how he must be going through a lot of trauma inside. But recently, यही Clubhouse मा while I was scrolling, I got into a room जसको बारेमा यहाँ केहीलाई थाहा पनि होला. I was scrolling and there was a room जुनको बारेमा धेरै को controversy रहेछ पनि हर्षित भएको दाइ? थियो. It was like LGBTQ is a disease that changed my mind. Very disheartening to listen to. There, the brother who was speaking, or maybe he was the host, he was allowing only heterosexual people as a speaker, okay, while everybody was there. यो भनेको हाम्रो खुलस्त हाम्रो आँखा अगाडि कानुन भइरहेको छ म अनलाइन बोल्छु वरी। हेरेसमेन्टको वान अफ द केस हो. This shows online not only gives the platform but it keeps on harassing in new ways. त्यसै गरी हामी सबैले थाहा पाएको अर्को केस छ त्यस्तै निकिसा बहिनीको केस पनि धेरै नै भाइरल भएको थियो यो कुरा ड्युरिङ द लकडाउन. सो यो केसमा पनि हामी सबैलाई थाहा भएकै कुरा हो हाउ हर पोस्ट वे रियाक्टेड. It is her right, उसको right छ because in 2007 LGBTQ community was legalized and their rights was declared as fundamental rights. So there is no different in any people around here. But her ओके posts थ्यांक are यू नेपाली reacted in a टिचर। way that she doesn't belong to us. कति धेरै ट्रोल गरियो उसको. She even declared during her क्लब हाउस live हन्टर। videos she had got death threats. उसलाई फिजिकली पनि बाटोमा जिस्काएर उसको भिडियो भाइरल गरिएको थियो. Many celebrities and media personalities raised their voice regarding this thing also. यी भनेका हामीले देखेका सुनेका घटना हुन्. हजुरहरू फन आफै बनाउन अवेर सकिन्छ हुनुहुन्छ हरास होला गर्न पाइँदैन अब अङ्कित। हाउ त्यसको अनलाइन लाइन छ हेज एउटा बीन कर्स टु है। देम अन देयर वे अफ लिभिङ. यसले उहाँहरूको सोसियल लाइफलाई पनि धेरै एफेक्ट गरेको छ. यस्तो केसहरू यो रिसेन्ट टाइममा धेरै खुलस्त भएका छन्. त्यसैले पिपल आर मच मोर फ्यामिलियर विथ दिस कम्युनिटी नाउ. तर आर दे ट्रिटिङ एज दे आर बिङ ट्रिटेड? I do have a question to raise here to those people. What makes you think that they are different than you? Nothing. नाम तोकिँदैमा कम्युनिटी भन्दैमा अस्तित्व परिवर्तन हुँदैन. यहाँ परिवर्तन हुनु छ त मान्छेको सोच हो. आखिर कहिलेसम्म यसलाई इस्यु बनाउने? These are all the के things हुँदैछ I यार can यो say now कस्तो आफू because मात्रै to talk गफिरहेको छ यार। about the victims here, there are countless. यो त हाम्रो नेपाली सोसाइटीको भयो.
कति धेरै कम्युनिटी छ अराउन्ड द वर्ल्ड नै हेर्ने हो भने पनि यो एउटा बर्निङ इस्यु भइसकेको छ र एज इन दिस मन्थ दिस केस निड्स टु बी एड्रेस्ड एन्ड these are only the few things, few problems I have faced and you might have faced. So I hope for awareness from mind, not by mouth, with this issue to be addressed. So yeah, this much. Thank you. So yeah, I would like to add a little bit to that issue. This is a very अरूलाई deep and बोलाउदिउँ this न is a यार very एकदमै 30 important minutes issue to भइसक्यो be यार addressed हैन झन् अहिले त with these modern terms regarding these people अब youngstersहरूलाई त थाहा हुन्छ नै हैन but it's our responsibility. I believe it's our responsibility कि थोरै अब आफ्नो पेरेन्टको एजको मान्छेहरूलाई हैन आफ्नो टर्ममा उनीहरूको टर्ममा पनि we have to convince them and convince and we have to लाइक teach नगर्नु them होला लाइक a गर्नु होला lot सब्स्क्राइब about नगर्नु this सब्स्क्राइब field गर्नु होला है अनि that's it. I'd like to give the platform back to बत्ती Preeti, आयो भने please. राम्रो बत्ती नै छैन के थ्याङ्क यू सो हामीसँग चाहिँ अहिले सोच समूहको टिमबाट चाहिँ कर्ण साके सर दिपेन्द्र ढकाल सर दिवाकर रञ्जितकार सर अनि राजेन्द्र श्रेष्ठ सर जोडिनु भएको छ कर्ण साके सर चाहिँ हि इज एन इन्भाइरोमेन्टलिस्ट राइटर होटल इन्टरप्रेनर अनि कर्ण पोजिटिभ ट्रस्टको फाउन्डर अनि दिपेन्द्र सर चाहिँ हि इज अ फर्मर गभर्नर नेपाल राष्ट्र ब्याङ्क फर्मर टुरिज्म सेक्रेटरी एट मिनिस्ट्री अफ कल्चर टुरिज्म एन्ड सिभिल एभिएसन एक्जिक्युटिभ मेम्बर अफ कर्ण पोजिटिभ ट्रस्ट त्यसै गरी दिवाकर रञ्जितकार सर चाहिँ हि इज द एडभाइसर अफ द सोच समूह चेयरम्यान अफ द हिडन ट्रेजर Managing Director at the Himalayan Front and Waterfront Resort by KGH Group, immediate past President at Nepal Cancer Relief Society, Charter President at Rotary Club of Bagmati. अनि त्यसै गरी राजेन्द्र श्रेष्ठ सर चाहिँ हि इज द नेसनल प्रेसिडेन्ट अफ नेपाल जेएसएस फर्स्ट इन्टरनेसनल वर्ल्ड भाइस प्रेसिडेन्ट अफ जेसिआई चार्टर प्रेसिडेन्ट अफ रोटरी क्लब अफ राजधानी मोटिभेसनल स्पिकर एन्ड फाउन्डर मेम्बर अफ Karna Positive Trust. So welcome everyone. So moving forward, firstly I'd like to thank Diya, Sandhya and Richa. कति धेरै कुराहरू सेयर गरे तिमीहरूले अनि कतिपय कुराहरू चाहिँ कस्तो नयाँ थियो अनि कतिपय कुराहरू चाहिँ हामीले डे टु डे लाइफमा एक्सपिरियन्स गरेको हुन्छ तर वी टेन्ड टु नेग्लेक्ट दोज थिङ्स के अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सो इन जनरल चाहिँ हामीले स्कुलमा चाहिँ अनलाइन ह्यारेसमेन्ट अनलाइन अब्युज अनलाइन क्राइम पढाउँदाखेरि चाहिँ ठुल्ठुलो क्राइम सच एज ह्याकिङ सेक्सटर्सन तिनीहरू टपिकलाई मात्र हाइलाइट गरिन्थ्यो कि लाइक तिनीहरूलाई मात्र सेन्ट्रलाइज गरिन्थ्यो होइन सो वी हेभ बिन लिभिङ इन अ भेरी लिमिटेड वर्ल्ड तर रियालिटीमा हेर्दाखेरि चाहिँ ह्याकिङदेखि लिएर अब मलाई कसैले नराम्रो कमेन्ट गर्ने अनि अनएप्रोप्रिएट ट्रोल्स पठाउने अनि नराम्रो मेसेज गर्ने अनि मेरो स्क्रिनसटहरू अरूसँग सेयर गर्ने सो यो सबै कुरा इट कम्स अन्डर अनलाइन अब्युज सो रियालिटी त डिफ्रेन्ट रहेछ नि त सो वी गट टु लर्न लट्स अफ थिङ टुडे अनि सो moving forward say now it's a story time where our guest speaker will be sharing real stories on how the victims are being harassed, how they felt and how they tackle with those problems. Okay. So at first we have with us Shiksha Sangrola, who is a YouTuber, actress, model and influencer who have been inspiring lots of people including me. So Shiksha, you can start now. Thank you so much, Preeti. Thank you so much, everyone who took the initiation to, have this room and यस्तो important कुराहरू भइरहेको छ यहाँनेरि र सुरु गर्नुभन्दा अगाडि मेरो सबैजना स्पिकर प्यानलमा जो हुनुहुन्छ शिक्षासँग होला तपाईले चिन्नुपर्छ होला हैन मनबाट नै नमस्कार छ र अब एक्सपिरियन्सको सेयर गर्नु पर्दाखेरि चाहिँ मेरो आफ्नै पर्सनल एक्सपिरियन्स अनलाइन हरासमेन्टसँग के छ भन्दा ब्याक इन 2015 and 16 भनौँ न 2 वर्ष चाहिँ आई वाज harassed by a person whom I happened to make my brother भनौँ न सो उहाँले चाहिँ मलाई डिफ्रेन्ट फर्ममा डिफ्रेन्ट वेजमा हरास गरिरहनु भएको थियो र जब मैले उहाँबाट टाढा गइसकेपछि पनि उहाँले चाहिँ मलाई नेपालमा फाकिनु भएको होला सायद अन द सोशल मिडिया प्लेटफर्म के जब उहाँ अब नजिक भएन त्यस पछाडि
चाहिँ उहाँले मलाई इन्स्टाग्राममा फेक आइडीहरू बनाउने र त्यसरी नै मेरो जुन पनि फोटोमा गएर जे पाए त्यो कमेन्टहरू गर्ने र त्यो हुँदा हुँदा कहाँसम्म पुग्यो भन्दा उहाँले चाहिँ रुटिन अफ नेपाल भन्दा ट्रेन्डिङ नेपाल जस्ता एकदमै पपुलर पेजेसहरूमा गएर शिक्षा सङ्ग्रहलाई यस्तो यस्तो मान्छे यस्तो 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 भनेर मेरो बारेमा एकदमै नराम्रा नराम्रा शब्दहरू प्रयोग गरेर मेरो एउटा छुट्टै बायोग्राफी उहाँले आफै बनाइदिनु भएको थियो कि जुन चाहिँ उहाँले सबै पपुलर पेजेसहरूमा गएर कमेन्ट गरिदिनुहुन्थ्यो र सँगसँगै मेरो जति पनि अरू साथीहरू हुनुहुन्छ मेरो उहाँहरूलाई एकाउन्टै पनि फलो मेसेज गर्नेले फलो गर्ने गरे र हुन्छ यो हिसाबको उहाँले मलाई टर्चर गरिराख्दाखेरि कहिले साइलेन्स ब्रेक भयो भन्दाखेरि चाहिँ यी वान फाइन नाइट हि सेन्ट मी अ पिक्चर के त्यो बेलामा चाहिँ आई वाज प्रिपेयरिङ फर मिस नेपाल 2018 अनि त्यतिखेर वाट हि टोल्ड मी वाज तँलाई एकदमै मिस नेपाल बन्न मन छ जान मन छ म तँलाई मिस नेपाल बनाइदिन्छु एकछिन पखाइ त भनेर हि सेन्ट मी अ पिक्चर जहाँ चाहिँ मेरो फोटोलाई काटिएर एउटा न्युड पिक्चरमा फिमेलको एउटा न्युड बडी पिक्चरमा मेरो अनुहार लगेर क्राउन लगाइदिएर एडिट गरेर उहाँले मलाई एउटा फोटो पठाउनु भयो कि सो उहाँले के भन्नुभयो भन्दा इफ यु डु नट कम ब्याक अर टक टु मी आइ एम गोन रिलिज दिस पिक्चर र यो पिक्चर चाहिँ जताततै म हालिदिन्छु अनि त मिस नेपाल कसरी हुँदो रहेछस् हेरौँ भनेर हि टर्चर मी द्याट वे के सो जब वेन द्याट पर्सन स्टार्टेड कमिङ एन्ड लाइक हुन्छ नि मलाई चाहिँ त्यो लेभल मेरो एउटा गोल एउटा एम त्यो लेभलसम्म आएर मलाई टर्चर गर्न खोज्दा चाहिँ मलाई एकदम असह्य भएर नै आई रिच आउट टु द अङ्कुश ब्रो यो पुलिस उहाँहरूलाई मैले चाहिँ इन्फर्म अनलाइन गरेँ मलाई सेक्सुअल यस्तो यस्तो हरासमेन्टको खालको बारेमा अब्युज है भइरहेको छ मैले सबै अङ्कुश ब्रो डिटेल्सहरू राखेको छु आई वान फाइल अ केस भनेर भन्दाखेरि अनि आई इभन टोल्ड द्याट पर्सन द्याट आइम गोन फाइल अ केस अगेन्स्ट यु यसरी यसरी म साइबर क्राइमको केस लगाइरहेको छु भनिसकेपछि हिज पेरेन्ट्स एन्ड हिम इन्क्लुडिङ एभ्री वान लाइक दे बेग्ड मी टु नट फाइल द केस र सँगसँगै पुलिससँग नै बसेर मैले उहाँहरूलाई राखेर नै एकचोटिको लागि चाहिँ अबदेखि छोडिदियो यस पछाडि चाहिँ कहिले पनि उसले गर्दैन गर्यो भने म आफै लिएर आउँछु भन्ने सिचुएसन पुग्यो कि सो त्यसरी पुगिसकेपछि चाहिँ थ्याङ्क गड द्याट इट डिड नट ह्यापन आफ्टर द्याट त्यस पछाडि जब हामीले पुलिसकोमा लगियो त्यो मान्छेमा प्रोभाब्ली अब फेयर भयो होला डर भयो होला होइन म पक्रिन्छ मलाई जेलमा हाल्छ भन्ने जस्तो डर भएर थ्याङ्क हि यू नेपाली स्टप बिच डुइङ द्याट यो थिङ उसलाई भनेको फर होला मी शिक्षालाई सो मेरो लागि चाहिँ मैले त मलाई त्यहाँदेखि भन्नु एन्ड थालेँ भयो सरी होइन अनि जो पनि हुनुहुन्छ जसलाई पनि कुनै फर्मको किन नहोस् है साइबर हरासमेन्ट अघि उहाँहरूले बुझाउनु भयो जस्तै एउटै फर्मको हुँदैन भेरियस फर्म्स मिस्टर हुन्छ नथिङ त्यसमा हुन्छ पनि होइन यार र मेरो केसमा त्यसरी सल्भ भयो यही र हप्ता लिएर कतिजना आउँछु भनेर केसमा चाहिँ बसिरहेको छु यसरी हेर थ्रेट दिइसकेपछि पनि पुलिसको थ्रेट दिँदा पनि कतिजना स्टप हुँदैन होइन सो उहाँहरूलाई चाहिँ अब चार्ज गरेर नै उहाँहरूलाई कम्प्लेन फाइल गरेर नै बल्ल वी सुड टेक द्याट थिङ इन डिफ्रेन्ट लेभल र अर्को केस चाहिँ मेरो बहिनीको एकजना होइन उहाँलाई चाहिँ आफ्नै कलेजको एकजना साथीले अघि हजुरले भन्नुभयो जस्तै सेक्स टर्सन गरे जस्तै भिडियो कलहरू गर्न लगाएर हि वाज हिज बोयफ्रेन्ड हर बोयफ्रेन्ड होइन अनि बोयफ्रेन्ड हुँदाखेरिको समयमा भिडियो कल गरेर उसलाई नेकेड हुन लाउने अन्त त्यसको पिक्चर्सहरू राख्ने भिडियोहरू राख्ने अनि त्यो थ्रेटले गर्दाखेरि चाहिँ उसलाई एभ्री नाउ एन्ड देन द्याट वाज द ट्रिगर फर हर के यो ट्रिगर चाहिँ मेरो लागि सधैँ छ म तेरो भिडियो जहिले पनि रिलिज गर्न सक्छु यदि तैँले मसँग अहिले भनेको टाइममा मेरोमा आएनस् भने चाहिँ आई रिलिज दिस भिडियो भनेर उसलाई भेरियस टाइममा बोलाएर उसको रुममा लगेर हि युज टु हुन्छ नि एक्सप्लोइट हर इन डिफ्रेन्ट म्यानर कि सो त्यो हामीलाई जब परिवारको व्यक्तिलाई जब अलिअलि नानी एकदमै अङ्कित नट डिप्रेस्ड हुन एक्सट्रिम थाल्यो लेभलमा उसलाई छैन त्यो कुराले गर्दा अलिकति मेन्टली असर हुन थालिसकेपछि हामीले उमा आएको परिवर्तन आएको कुराहरू हामीले जब देख्दै बुझ्दै मेरो गयौँ अनि बत्ती छैन हामीले यार कुरा राम आज गर्दा त्यसैले अनुसन्धान गर्न खोज्दाखेरि चाहिँ वी ह्यापन टु नो द्याट सी वाज बिङ हरास्ड बाई अ फ्रेन्ड अफ हर के हु वाज अ बोयफ्रेन्ड अनि त्यो थाहा पाइसकेपछि चाहिँ द्याट केस वाज अ लिटल डिफ्रेन्ट एकदमै जटिल थियो त्यो केस होइन र त्यसरी नै हामीले उहाँलाई लगेर परिवारलाई नै राखेर पुलिस स्टेसनमा वी फाइल अ कम्प्लेन अनि हि इज स्टिल इनसाइड द जेल अहिले पनि लकडाउन थियो लास्ट इयरको कुरा हो यो होइन सो यसरी चाहिँ एक्सट्रिम केसेसहरूमा चाहिँ लगिन्छ होइन कति केसेसहरू सम्झौताको भरमा पनि बन्द हुन्छ केस क्लोज हुन्छ कोही मान्छेले बिर्सिन्छ या भनौँ वी फर्गिभ देम होइन तर फर्गिभनेस दिँदा दिँदै पनि इफ दे डु नट स्टप एट द्याट टाइम हामीले चाहिँ एकदम स्ट्रिक्ट एक्सन लिनुपर्छ सबैजनालाई म त्यही नै रिक्वेस्ट गर्न चाहन्छु यो प्लेटफर्मबाट र मेरो एक्सपिरियन्स चाहिँ यति नै हो र हुएभर हेज फेस्ड धेरैजनाले मलाई मेसेज गरिरहनुहुन्छ है बिकज मैले चाहिँ मेरो लेभलबाट गर्न सक्ने के कस्ता हेल्पहरू छन् त जसलाई चाहिँ हरासमेन्ट भइरहेको छ बिट फिजिकल मेन्टल अर अनलाइन हरासमेन्ट साइबर हरासमेन्ट जस्तो भए पनि इफ
if there's anything that is happening to you, please reach out to me. अरूले सुन्नु भएन भने पनि I'll be there to hear you out as a sister भनेर मैले एउटा एडभोकेसी नै गरिरहेको छु भनौँ न. And there are so many girls who come to me on a daily basis. र अहिले लकडाउनको समयमा पनि यस्तो भइरहेको छ कि बिकज लकडाउनमा मान्छे घरमा हुन्छ, भेट्न पाएको हुँदैन, अनलाइन लेभलबाट हरासमेन्ट धेरै भइरहेको छ कि यो टाइममा. सो सबैजनालाई एकदमै सचेत हुन आग्रह गर्छु. र सँगसँगै केही भएको छ भने प्लिज रिच आउट टु यर ब्रदर सिस्टर or your family members है. परिवार सबभन्दा ठुलो कुरा हो. परिवारबाट कुराहरू नलुकाउनु होला, भोलि गएर आफैलाई त्यसले मेन्टली फिजिकली अफेक्ट गर्दै जान्छ. सो त्यति नै भन्न चाहन्छु. मेरो एक्सपिरियन्स चाहिँ यही हो कृति. एन्ड थ्याङ्क यू सो मच फर ह्याभिङ मी अन द प्यानल टुडे. Thank you so much, Shiksha. Firstly, we really admire you for sharing your personal story and also story of your sister. Like you, after your personal level ko share garna chai, I believe that it needs a lots of courage. And what I really like is that you were not silent. Okay? You speak about it. You know that you were not wrong. You know that the victim, you know that the culprit needs to be punished. And also you हजुरहरूले चाहिँ यस्तो लिगल प्रोभिजनहरू युज गर्नुभयो अनि त्यो कल्प्रिट चाहिँ हि इज स्टिल इन द जेल होइन. सो लाइक यो होल प्रोसेस इट वाज सो इन्सपायरिङ. अनि आई बिलिभ द्याट सबै पार्टिसिपेन्ट्सहरूलाई पनि एउटा यो सबैजना इन्सपायर हुनुभयो, सबैलाई एउटा करेज आयो कि सबैले एउटा बुझ्नुभयो कि वी सुड स्पिक के वी सुडन्ट बी साइलेन्ट भन्ने कुरा एउटा हामीले लेसनको रूपमा पनि पायो होइन. अनि कतिजना हामीले चाहिँ यो अनलाइन प्लेटफर्ममा हामी आइसकेपछि चाहिँ यो जुन जुन मान्छेहरूले एट्याक गर्छ नि उनीहरूले चाहिँ बिर्सिनुहुन्छ कि उनीहरूलाई के लाग्न सक्छ कि यो अनलाइन थिङ हो, अब मैले यो गरिदिएँ अब के नै एफेक्ट पर्ला र भन्ने सोच्नुहुन्छ होला. तर we often tend to forget that online harassment also has got the offline impact. Okay, so कति stressed out हुन्छ भन्ने कुरा मान्छेहरूले बिर्सिन्छ. So we should really be careful होइन while speaking to people, while commenting, or while even laughing on the memes. And so it can lead to any kind of harassment. So moving further, now we have another story by the Sof Levinas. So please feel free to correct me if I mispronounce your name. So there is a polyamorous writer, photographer, and advocate for equality. So Sof, you can speak now. Um, thank you so much for having me in this platform, Anna. It was really humbling to listen to other people's stories and to also empathize and see myself in those shoes. I've been harassed many times over the years, mostly because I have been perceived as a woman. So my experiences somehow mirror those that women face as well, but I'm non-binary. I identify as non-binary. I use they them pronouns. Any they better to speak on queerness and how being queer can also lead to a lot of issues in terms of being harassed. I personally have been very lucky in this regard, and I came out quite late in life, Banum. I only came out around 2021 as non-binary, so I don't have a lot of experiences being out as non-binary. Other than that, my support system pani is really great. And I don't use a lot of social media, so jati thore social media presence bhayo, the less chances of being harassed, which is an unfortunate situation, but that's how it goes. And Instagram ma pani, the one Instagram that I use is very strictly curated so that I don't see things on social media that I don't want to see, or I don't see things that don't bring me joy. But that's me. Other people are not so lucky. I was thinking about what I can talk about in this panel that would be actually helpful. And I remembered that I had this friend that I used to go to school with. And this was way after I was in university. He was in university. And online, I shared something about being queer. I shared something about gay rights, something along those lines. And he texted me and he was like, "मलाई त यस्तो मन पर्दैन" भने क्या. And I was like, why? How do you feel about these types of issues? And he's like,
गेहरू भनेको त सबैजना I'm sorry that I'm gonna use his name होइन but गेहरू त सबैजना सरोज तामाङ जस्तो हुन्छ त्यही भएर मलाई गेहरू मन पर्दैन भन्यो क्या अनि I was so taken बत्ती aback आएछ तर सरी because है अब first of यस्तै all हुन्छ अनुहार देखाउन पाइँदैन Soros Tamang as one queer person doesn't represent all queer people होइन but also on the other hand उसले त्यो स्टेटमेन्टबाट भन्न खोजेको के हो त भन्दा I don't like effeminate men. I don't like men who are feminine. I don't like men who are comfortable with the feminine parts of themselves. And so that showed me usko tolerance level katasamma cha ra am I gonna be um, allowing him to interact with me on a regular basis. So then I remember blocking him because I didn't stand by his statement. And everybody else also talked about Nikisha. Nikisha's situation up, and it was a really sad situation, I know, where she was trying to figure herself out and she was exploring. Like, it's really common as an adolescent, as a लाग्दैन teenager, अङ्कित to कसरी want to स्टेट गर्यो explore things for yourself and to गर्नुपर्छ want to learn more about yourself. And I feel like especially minors should be safe in that space to explore themselves. But unfortunately, we didn't afford Nikisha that option. And it was like the moment she came out and the moment she was visible, the death threats and the memeing and the trolling and the YouTube videos and the reaction videos, it just was a roller coaster for her, and she's been having a hard time too. And I think in this level, I've been talking a lot about how hard it is for especially trans people and non-binary people to exist because हाम्रो लाइफमा चाहिँ के हुन्छ भन्दा we always have to negotiate के we have to negotiate between being ourselves and being safe because कस्तो भइदिन्छ भन्दा the moment we are visible we are less safe and if we choose safety, then our identity is erased. And especially trans people, when trans people exist on two levels, they can be either binary trans or non-binary trans. Binary भनेको उहाँहरू पनि केटा या केटी भनेर आफूलाई चिन्नुहुन्छ, चिनाउनुहुन्छ. Non-binary is somewhere in between. Ani हाम्रो society unfortunately is not able to take that nuance हुन्छ नि त्यो केटा र केटी बीचमा पनि धेरै diversity छ है भनेर they don't really have the capacity to understand all of that and also because awareness धेरै छैन within our schooling systems and all of that so what ends up happening is we need to negotiate every day as a म आफू हुने कि as a म safe बस्ने and that negotiation every day of your life can be so detrimental to your identity in the end यति भन्दै म आफ्नो पोइन्ट्स जस्तो समाप्त जे गरे गरे नि हरासमेन्ट चाहिँ गर्न पाइँदैन जस्तो लाग्छ है सन्देश Thank मेरो you मेरो so विचारमा छ thank you है द्याट so इज व्हाट आई बिलिभ much. हरासमेन्ट इज एट द एन्ड अफ द मलाई डे चाहिँ इज के ब्याड लाग्छ what I जसले जे गरे believe पनि is the non-binary कानुन नतोडेको peopleको बेला बारेमा चाहिँ हाम्रो सोसाइटीलाई चाहिँ अवेरनेस नै छैन के अनि जसलाई छ नि त्यो मध्ये पनि लाइक सम पिपल दे आर नट रेडी टु एक्सेप्ट आवर फिलिङ्स accept our gender identity के so we have been misjudging the non-binary people अनि झन् अहिले यो अनलाइन लाइक सबै कुरा अनलाइन प्लेटफर्ममा हुँदा त इट्स रियली इजी टु पास कमेन्ट्स अन पिपल के बिकज इट्स जस्ट अ टेक्स्ट अवे इट्स जस्ट अ कमेन्ट अवे इट्स जस्ट अ क्लिक अवे के अनि विच इज लाइक मोर फ्रस्ट्रेटिङ एन्ड मोर अनइथिकल So moving forward, say now we have next speaker who is Palden Dorje Sherpa. He is a fashion student and also the winner of IEC Red Day 2019. So Palden, you can speak now. यो चाहिँ इम्पोर्टेन्ट टपिक भएर मैले चाहिँ लाइभ बनाएर चाहिँ म यहाँ बोलेर मात्रै छोसिदिन्थेँ होइन केही Hello बुझिन्छ कि everyone. नयाँ कुरा Am I भनेर है मैले audible? खासमा Yes, you are audible. Go Okay. ahead. I am Palin Doji Sherpa, fashion designing student, feminist, and also a queer man. Talking about being bullied in general, it was before I knew what being bullied means. I am currently 21 years old and have so many experiences to share, but I would like to stress more on the experience of being bullied digitally, which is also my recent one.
So about 3-4 months ago, say, we had a fashion show where we had to make lehenga, and my classmate Alok, he wanted me to wear his piece, you know, and it took me a while to accept that deal because I knew the consequences is not going to be good at all. Because throughout my childhood in school, I have been bullied for the same reason. I was called out by my friends and seniors and juniors, all of them, regarding my behavior, gestures, choices, almost everything. Because according to them, it was feminine. But for me, nothing is feminine and masculine. It's just a social construct. 21 years of internalizing my feelings, I had enough. So I wore that lehenga and walked that runway, not only because I want to, but I need to. And that decision of mine led me to relive those experiences of being bullied. And the only difference now was that it was digitally and in a much wider scale, you know. So fashion show अटेन्ड गरेको एउटा बहिनीले चाहिँ उसको टिकटकमा मेरो भिडियो हालेको रहेछ होइन. अनि where I was walking on the ramp wearing lehenga, maximum 200-300 भ्युज आउने मान्छेको टिकटकमा उसले हालेको मेरो भिडियोमा चाहिँ it was around 200 something K within 2 days होइन. अनि that shows where we are as a society. हो न्युबिज हो But what else I could expect from a society where we teach our children to respect differences in social studies chapter unity in diversity ma haina. I have seen a teacher bullying me in that comment section, right? And those people who don't even know that I exist have so much to say about my sexuality, genitalia, life, character, family, and also my life expectancy. That video was shared in so many platforms, mostly in troll pages, and the comment section was even worse. Okay? होइन. And my friends and you hetero people, they comes to me and say, if you are a queer, if you are gay or LGBT को member हुनुहुन्छ भने say me, I will support you. होइन. Not realizing the land your feet is on while you are fighting for your basic human right, in the same land I am struggling just to exist. होइन. I have enough screenshot and evidence to put those people behind the bars. I even DM'd some Instagram accounts that are fighting against cyberbullying, but instantly I deleted it because that justice won't taste sweet. And I was selected as one of the hosts for next fashion show in college. And that for me was an opportunity to retaliate, okay, to answer them. So what I did was I went on a store, I bought a heel, and for that day, for the show, I wore a corset, heels, and pant. And on that pant, I wrote hate comments I got all over it, and I did my hosting in front of all those people. That's for me was justice. I did what you bullied me for in front of you. It was my kind of like small protest. And now just that not just that, I wrote a letter in my Instagram to those bullies with a picture of me flaunting that dress. Mentioned many of them in my Instagram stories. Now, if I question myself, was all of that necessary? For me, no. I don't owe an explanation to anyone. But I remember my younger self. I had a very devastating childhood. Growing up, I had no one to look up to. I thought it was a disease, and no one else have. I have been suicidal multiple times. Was directionless. Queer एक्ज्याक्टली people चाहिँ के हुन्छ भन्दाखेरि they are either killing themselves or being killed. होइन. And I don't wish more coming out stories. I did for that queer child who sees my video or post होला होइन, where I was brutally bullied for my sexuality and choice, is for them to show them how you can deal with it and not to seek validation from anyone in life. And most importantly, you are not alone, and yes, it's not a disease. So today, not just my country, but I'm also liberated, and that is the gift that no one but I have given to myself after 21 years. There are many ways to deal with bullies, and many websites and online communities are working globally to condemn and address this behavior. Comparing to the South Asian countries, Nepal, they have a very favorable policy towards LGBT community, but the main problem is not on the formulation but implementation, because it's always easy said than done. I mean, there is no single content in school syllabus about LGBTQ plus. We don't talk about it at home. Literate nations like America, let's say, regard homosexuality as a sin. I am already illegal in 74 countries. The fashion college I am currently studying, my homophobic managing director says proudly and loudly in front of entire class, "छोरा मान्छे भएर छोरी मान्छे कपडा नलगाऊ" भनेर भन्छ क्या, referring to what I did. That is not just homophobia, but toxic masculinity. Therefore, homophobia is inclusive, and this is the battle that we didn't choose to fight for, but we need to. त्यो सास रहन्जेल आस भने जस्तै नै हो होइन. अनि that's all about the experience. I did what I need to. Best way for me is coming out together in a platform like this.
building connections, conducting different social programs about LGBTQ plus in schools, communities, workplace, everywhere possible, not just in सर अब June, but दिपेन्द्र every निस्मा day. रहेछ, That's रवि all I रहेछ, have to म त say. अझै And मलाई त अझै टाइम लाग्छ if यार। anyone can help me to stay connected with organizations or NGOs where I can contribute, volunteer, I will be more than happy to do my part, because I didn't commit suicide. And now every day for me is an opportunity to wake up and be straight people by my very not straight activities. आर्यन दाई पनि Thank you. आउनुभएछ, ल सरी। थ्याङ्क यू पाल्देन, थ्याङ्क यू सो मच। सो हजुरले यो मोडर्न एरामा बसेर होइन, सो आफ्नो करियरको स्टार्टिङ पोइन्टमा नै यस्तो हरिबल सिचुएसन फेस गर्नु, लाइक इट्स समथिङ रियली फ्रस्ट्रेटिङ। अनि as a moderator and as a participants, we can just imagine but cannot feel that real feeling. अनि like I don't know, like it feels really bad, है, feels really bad. And I don't know योले चाहिँ हजुरलाई कतिको बेटर गर्छ, लाइक कतिको हेल्प गर्छ। if it makes you any better, we are really sorry for whatever you have to face, like आफ्नो करियर स्टार्टिङ गर्दाखेरि। बट वी वान्ट यु टु नो द्याट वी विल अलवेज सपोर्ट यु। You have inspired us with your unique concept and with your ideas. अनि पर्सनली स्पिकिङ, मैले त्यो फर्स्ट टाइम त्यो हजुरलाई त्यो देख्दाखेरि आई वाज सो अमेज्ड कि होइन, वे कस्तो राम्रो यार, कस्तो युनिक कन्सेप्ट। लाइक म अहिलेसम्म नि वेट गरिरहेको छु कि लाइक कहिले लकडाउन सकिन्छ, कहिले कसैको बिहा हुन्छ अथवा केही फङ्सन हुन्छ अनि आई क्यान अल्सो वेयर द्याट ड्रेस भनेर कि लाइक I personally am really inspired by the whole concept. And again, moving forward, now we have another speaker with us who is Ravi Kafle. So, who is a concept director, engineer, actor. So, Ravi ji, you can दुईजना speak. गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि You हो। can start. Thank you, Kriti. Thank you for having us here. Firstly, I'd like to appreciate and praise all मेरो the moderators भाइ for सुशान्त मेरो initiating गीतमा पनि उनीहरूले मोडलिङ गरेको this छ कि, त्यसैले मलाई session. थाहा छ। And I am हिँडेँ sure म and I होइन believe that फोनपे, this kinds of session will empower तिमी यहाँ and म छु encourage त्यहाँ, the victims to come up and अचम्बरी माया भन्ने speak गीत। and find a solution. Uh, Similarly, I would like to extend warm gratitude towards the seniors who are present here in the speaker's stage. So coming back to my experiences, I was bullied as a school kid. अनि प्लस टूमा पनि सो स्कुलमा चाहिँ द टाइप अफ किड आई वाज रियली एक्टिभ होइन, आइ एम एक्टिभ अहिले पनि। तर त्यो बेलामा अब एकदम सबै इभेन्ट्सहरूमा पार्टिसिपेट गर्ने अनि भोकल हुने, अनि त्यसले गर्दाखेरि चाहिँ अब एकाडेमिकल्ली पनि म राम्रो थिएँ, त्यसले गर्दाखेरि अब अलिकति सेलिब्रेटेड किड थिएँ ब्याक इन स्कुल। अनि सबै टिचर्सहरूले चाहिँ प्रिभिलेज दिन्थ्यो त्यो बेलामा त्यो हुँदै चाहिँ मेरो कतिपय साथीहरू वेयर पिस्ड अफ बाई द्याट। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले मलाई जस्तै अब सबै प्रोग्राम्समा पार्टिसिपेट गर्ने होइन, वी डोन्ट लाइक टु सी यु नट गोइङ एनिवेयर भनेर त्यस्तो हेट कमेन्ट्सहरू पठाउने होइन, फेसबुकमा डिरेक्ट मेसेज गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ सम अफ द अदर आई वाज रियली ट्रमाटाइज कि अब आइएम नट डुइङ समथिङ, अब कसैले हर्ट गरिरहेको छैन, सो वाइ आर दे त्यसरी मलाई चाहिँ गाली गरिरहेछ भने चाहिँ त्यो एउटा चाहिँ आई युज टु थिङ्क अबाउट द्याट। अनि त्यसले गर्दाखेरि चाहिँ पछि अब आई वाज सर्ट कि होइन, फुच्चे थिएँ, खासै अर्को पनि थिएन। अनि सबैले चाहिँ पेल्ने हेप्ने जस्तो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ आई स्टप मान्छेले आफ्नो टेकिङ एक्सपिरियन्स सेयर पार्ट जोडाएको कतिपय अनलाइन प्रोग्राम्सहरूमा। हरासमेन्टको। अनि लास्टमा चाहिँ म लको बारेमा कुरा टु गर्छु। अब त्यसलाई स्ट्रेच गरेर चाहिँ पछि मैले चाहिँ स्कुलको फ्रन्ट गेट पनि युज गर्न छोडेँ कि उनीहरूले चाहिँ बढी सरी थ्रेट गर्न थालिसकेपछि। सो त्यो चाहिँ स्कुलको कुरा भयो। अब स्कुलबाट पास आउट भइसकेपछि द्याट स्टप देयर, अब द्याट्स लङ्गर। अनि फेरि प्लस टूमा आइसकेपछि फेरि पनि आई वाज द्याट एक्टिभ किड, अनि सबै प्रोग्राम्सहरू ह्यान्डल गर्ने। अनि त्यहाँ पनि कलेजमा पनि आई वाज सेलिब्रेटेड किड होइन। अनि त्यहाँ पनि मलाई प्रोग्राम्सहरूको जिम्मा दिने, अनि आई वाज सो अप फ्रन्ट एन्ड भोकल अबाउट एभ्रिथिङ। टिचर्सहरूले पनि मन पराउने। त्यो कुराले फेरि मैले चाहिँ प्रोग्राम वेलकम र फेयरवेल प्रोग्राम हुन्छ त्यो चाहिँ होस्ट गर्ने जिम्मा चाहिँ सम्पूर्ण म्यानेजमेन्टको जिम्मा मलाई दिएको थियो। अनि त्यो बेलामा मलाई दियो भनेर चाहिँ सम अफ माई फ्रेन्ड्स आई इन्सपायर्ड त्यो इन्भी टु देम होइन। अनि उनीहरू त्यो रिसेन्टमेन्टमा चाहिँ उनीहरूले मलाई कन्सटेन्टली चाहिँ भर्बल्ली नै उनीहरूले मलाई गाली गर्थ्यो, अब सिन्स आई वाज म्यानेजिङ एभ्रिथिङ होइन, क्लब हाउस त्यो कारणले गर्दाखेरि। अनि सरी
अनि उनीहरूले चाहिँ कन्स्टेन्टली भर्बली एब्युज गरिसकेपछि इट डिड नट स्टप देयर। अनि त्यतिखेर चाहिँ फेक अकाउन्ट बनाएर चाहिँ मेरै नामको मेरै पिक्चर्स मेरै फ्यामिली फ्रेन्ड्सहरू सबैलाई फ्रेन्ड बनाएर चाहिँ उनीहरूले वान डे दे मेसेज मी होइन, द टेक्स्ट मी। अनि त्यो टेक्स्टमा चाहिँ हाई रवि भनेर भनेको थियो। अनि आई वाज रियली अब ट्रमाटाइज कि ला अब मेरो फेक अकाउन्ट बन्यो, अब वाट्स रङ इज गन ह्यापन भन्ने त्यो पोसिबिलिटीमा म गएँ होइन। अनि सिन्स अब प्रोग्राम आउँदै थियो त्यसमा चाहिँ सबै इन्टायर म्यानेजमेन्ट लिएर जाँदाखेरि चाहिँ सबैलाई कलेक्टिभली लिएर जाँदाखेरि अब कोही कोही छुट्छ, कोही कोहीको के हुन्छ, अनि त्यसले गर्दा कोही कोही पिस्ड अफ भयो। एन्ड देन उनीहरूले चाहिँ मैले कन्सटेन्टली एब्युज गर्यो होइन, त कहाँ बस्छस् मलाई थाहा छ, सो वी क्यान गेट यु, अब कलेजभित्र मात्रै हो, त्यसपछि बाहिर त वी क्यान डु एनिथिङ टु यु भनेर भन्यो। अनि त्यसपछि प्रोग्राम वेलकम प्रोग्राम आइसक्दाखेरि अनि त्यहाँ चाहिँ अब सबै प्रोग्राम भने जस्तै जाँदैन, त्यसले गर्दाखेरि फ्यु अफ माई फ्रेन्ड्स वर डिससेटिस्फाइड। अनि आई वाज भेरी क्लोज, त्यो इलेक्ट्रिक गिटारले मेरो टाउकोमा झन्डैले बजारेको थियो, दे नियरली ब्याङ्ड इट, बट सम हाउ माई फ्रेन्ड्स रेस्क्युड मी। अनि डिड नट स्टप देयर, उनीहरूले चाहिँ मेरो फेक अकाउन्ट्सबाट चाहिँ मेरो फ्रेन्ड्स फ्यामिलीहरूलाई चाहिँ कमसेकम 50-60जनालाई चाहिँ पर्न साइटको चाहिँ लिङ्क पठाइदियो होइन। अनि त्यो गरेपछि अब त्यो फाइट ब्याक गर्नु पनि अब कसरी गर्ने भन्ने कुरा पनि आई वाज रियली कन्फ्युज ब्याक देयर होइन, किनकि फाइट ब्याक गर्नु नै आफैमा ठुलो कुरा थियो। अब यसलाई चाहिँ इग्नोर गऱ्यो भने चाहिँ सेटल डाउन होला भन्ने चाहिँ मैले सोच्थेँ, तर द्याट डिड नट सिम टु स्टप। अनि वान फाइन डे मैले चाहिँ करेज गरेर चाहिँ के गरेँ भन्दाखेरि जस्तै पुलिस स्टेसनको अगाडि गएर पुलिस स्टेसनको फोटो खिचेँ। सो आई एम 5 मिटर्स अवे फ्रम इट, आई एम नो यु आर, कसले चाहिँ मेरो फेक एकाउन्ट बनाएर यस्तो पोर्न साइटको भिडियोहरू पठाएको छ भनेर आई नो। सो अब इफ यु डोन्ट स्टप टुडे टुमोरो यु गोना बी बिहाइन्ड द बार्स भनेर त्यसरी मेसेज गरिसकेपछि त्यसपछि उनीहरूले चाहिँ उ गर्न छोडे। सो द्याट्स माई पार्ट अफ स्टोरी। अनि आई जस्ट वान्ट टु रिमाइन्ड हाउ सन्ध्या एक्सप्लेन कि हेलो नेप्स। हरासमेन्ट भनेको ठुलो र सानो हुँदैन, हरासमेन्ट इज अ हरासमेन्ट होइन। सो वी आर नट टकिङ अबाउट द एक्सटेन्सिटी अफ समथिङ, बट वी आर टकिङ अबाउट द इन्टेन्सिटी अफ समथिङ होइन। कुन चाहिँ इभेन्टले मान्छेलाई कसरी चाहिँ एफेक्ट गर्यो भन्ने कुराको चाहिँ लेखाजोखा हुँदैन। एन्ड आई अल्सो लाइक टु एक्नोलेज द फ्याक्ट द्याट पिपल, अब हामी सबैजना धेरै जसो मान्छे चाहिँ हामी अनलाइन छौँ। सो दोज पिपल हु आर अनलाइन आर अन सोसियल मिडिया। So since we spend so much time in social media, so हाई केजी, हाई DK1। surges the possibility of being harassed, abused one way or the other, and at so many levels. So यो आफैमा abuse भनेको कुरा आफैमा एकदम भेग छ। So it's a very big topic, and सबैजनाले चाहिँ एक्नोलेज पनि गर्न सक्दैन कि मलाई आई एम एक्चुअली वान अफ द भिक्टिम अफ हरासमेन्ट भन्ने कुरा। सो अब यो प्रोग्रामले चाहिँ यस्तो यस्तो प्रोग्राम हामीले शिक्षा र मैले पनि हामीले यस्तो प्रोग्राम गरिरहेको थियौँ होइन। सो आई बिलिभ दिस काइन्ड्स अफ सेसन्स विल इम्पावर एन्ड इन्करेज देम टु कम फरवर्ड एन्ड स्पिक। सो एन्ड like I always say, every big thing has a small beginning. So these kinds of sessions are the small things that will lead us to the result that we really want. So this is all from my side. Over to you, Kriti. Thank you. Thank you so much. Thank you so much, Rabiji. So I'm really sorry that हजुर चाहिँ अब यङ एजबाट नै कति धेरै ह्यारासमेन्टहरू सहँदै आउनुभयो रहेछ होइन। अनि मलाई नि कस्तो अचम्म लाग्छ कि लाइक मान्छेहरूले राम्रो काम गर्नेलाई सपोर्ट गर्ने हो नि त, लाइक किन उनीहरूलाई तल झारिरहेछ, किन उनीहरूलाई चाहिँ इन्सेक्योर फिल गरिरहेछ। सो इट्स रियली नट ओके। अनि हाम्रो अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ वुमन चाहिँ बढी भिक्टिमाइज छ होइन यो अनलाइन प्लेटफर्ममा। तर वी सुडन्ट डिनाई द फ्याक्ट द्याट मेन आर अल्सो भिक्टिम, किन भन्दाखेरि सानोबाट नै ठुलो हुने हो नि त। त्यही भएर लाइक सानोबाट नै त्यसलाई हटाउन सजिलो हुन्छ, त्यो ठुलो भएपछि यो वेग हुन्छ। त्यही भएर लाइक पहिल्यैबाटै सानो होस् या ठुलो होस्, ह्यारासमेन्ट भनेको ह्यारासमेन्ट हो। अनि इट्स रियली इम्पोर्टेन्ट टु वर्क अगेन्स्ट इट के। अनि सो टु रिमाइन्ड यु अल अफ द्याट, हामी चाहिँ अहिले सोच समूहको 6th डेमा छौँ, where we are discussing about the feedback online abuse, what next. अनि अहिलेसम्म चाहिँ हामीले चाहिँ अनलाइन अब्युज भनेको के हो भनेर डिस्कस गऱ्यौँ, लाइक हु आर द भिक्टिम्स भनेर डिस्कस गऱ्यौँ। अनि वी लिसन टु सम अफ द स्टोरिज टु। अनि यो सोच समूहले चाहिँ एकदमै धेरै यो डिस्कसनहरू अर्गनाइज गरिरहेको हुन्छ। सो इफ यु वान्ट टु बी नोटिफाइड कि हामीले के गरिरहेछौँ भनेर, सो प्लिज फलो आवर एकाउन्ट सोच समूह इन फेसबुक, इन Clubhouse, so that you can stay with us. So moving forward, now we have another story from the Nisma Lamichane, who is a second runner-up of the English Olympiad 2019. So Nisma, the floor is yours.
Thank you, Kriti Di. Good evening, everyone. म चाहिँ निस्मा लामिछाने अनि अहिले चाहिँ म क्लास 9 मा पढ्दैछु। मैले चाहिँ लाइक अनलाइन हरासमेन्टको बारेमा चाहिँ धेरै सुनेको र अरूले पनि भोगेको पनि देखेको छु। तर आज यो प्रोग्राममा चाहिँ प्रिभियस स्पिकर्सहरूले यो टपिकमा अझै राम्रोसँग डिस्क्राइब गर्दै जाँदाखेरि चाहिँ मैले कति कति चाहिँ आफूलाई पनि यो कुरामा चाहिँ रिलेट गर्न पुगेको छु के। मैले पनि कति कति चाहिँ अनलाइन हरासमेन्ट मलाई पनि भएको रहेछ भनेर मैले बल्ल आज आएर थाहा पाएँ। कतिजनालाई चाहिँ माइनोरिटी ग्रुपले पनि अनलाइन हरासमेन्ट भोग्छ र भन्ने लाग्छ होला है। तर इट्स जस्ट द्याट हामीले त्यो कुरालाई होइन नोटिस सचिता, थाहा नगरेको हो छैन के। मलाई यार। लाइक एज रिचा दिदी सेड है अघि, म त अस्ति कानुनको भर्खर 16 विशेषज्ञ इयर्सको भएर केटीले आएको हो, आफ्नो अरूहरू थाहा फर्स्ट छैन एभर मलाई। युट्युब भिडियो हाल्दा ऊ कति एक्साइटेड थियो होला नि। उसले आफ्नो फर्स्ट एभर युट्युब भिडियो हाल्दाखेरि चाहिँ उसले कति धेरै हेट पाएको थियो के। अहिलेको जेनेरेसनमा त युथलाई मोटिभेट गरौँ भन्नुको साथ उल्टै उनीहरूमाथि चाहिँ मिम्स भिडियोज बनाएर चाहिँ भाइरल गर्नु त भएन नि। यसरी त कुनै दिन हामीले पनि केही नयाँ कुरा सुरु गरौँ भन्दा हेट पाउँछ, मिम्सहरू बन्छ, जोक्स आउँछ, सेम हुन्छ भनेर डराएर बस्नुपर्ने हुन्छ होइन र। ठ्याक्क अनलाइन हरासमेन्ट भनेपछि चाहिँ मलाई ठ्याक्क एउटा कुरा चाहिँ याद आयो कि। अनि म आज तपाईँहरूसँग चाहिँ एउटा स्टोरी सेयर गर्छु है त। स्टोरी चाहिँ यस्तो छ, पाइन्छ त्यो त, दिस नराम्रो भिडियो त ह्यापन नराम्रो भन्न अबाउट त पाइन्छ, 1.5 तर years ago। हरासमेन्ट गर्न पाएन त्यसको मेरो आधारमा, साथी चाहिँ एउटा अभियसली होइन। रिलेसनमा थियो अनि उसले चाहिँ लाइक त्यो केटालाई एकदमै धेरै मन पराउँथ्यो कि। उसको लागि चाहिँ लभ वाज अल द्याट वाज सोन इन मुभिज हुन्छ नि, वेयर योर प्रिन्स चार्मिङ वुड कम टु फाइन्ड यु एन्ड युड लिभ ह्याप्पिली एभर आफ्टर टाइपको हुन्छ नि, एउटा फेरी टेल टाइपको लभ स्टोरी चाहिँ उसले इमेजिन गरेको थियो। उनीहरूले न त एकअर्कालाई कहिले भेटेको थियो, आई मिन तिनीहरूले चाहिँ एकअर्कालाई अनलाइन सोसियल मिडियाबाट नै भेटेको थियो अनि दे स्टार्टेड डेटिङ है। अनि 1 विक त्यस्तै राम्रोसँग 1 विक पनि पास भयो अनि लेटर केटाले चाहिँ ही स्टार्टेड थ्रेटनिङ हर के। and started threatening her and started blackmailing her, my friend, for some news. Right? He even started ignoring my friend and he texted her only when he needed something. के मेरो साथीलाई चाहिँ she could not, or we can say she did not want breakup किनकि cause she wanted all those fairy tales वाला love. And this continued for some months. And later मेरो friend realized and she got very aggressive के उसको mental health also went really very bad. And so she later blocked him सबै सोर्सबाट and we just ignored him. Still she can't get over this trauma के। एकैछिनमा आउँछ यार Also we मेरो were very स्टोरी helpless त्यो सिद्धेपछि मेरो बेला पालो चाहिँ हो। हामीले के गर्नुपर्छ, हामीले के गर्दा ठिक हुन्छ भनेर we could not even decide. So त्यो दिनबाट चाहिँ हामी यो म्याटरमा चाहिँ कहिले पनि नबोल्ने है भनेर चाहिँ हामीले डिसाइड गरेको थियौँ। अनि सोसाइटीले के भन्छ, फ्यामिली मेम्बर्सले मलाई घरबाट निकालिदिन्छ कि भनेर चाहिँ मेरो साथीले यो कुरा कसैलाई पनि सेयर गर्न पनि सकेको थिएन। लाइक अब यु क्यान इमेजिन है अनलाइन हरासमेन्ट अहिले कुन लेभलसम्म पुगेको रहेछ के। अनि प्रब्लम भनेको चाहिँ यही छ कि लाइक कल्प्रिट्सलाई भन्दा भिक्टिम्सलाई चाहिँ बढी जज गरिन्छ, भिक्टिम्सले जस्टिसै पाउँदैन। Rather than fighting against these issues, we see society being reluctant to even address it. अनलाइन हरासमेन्ट पनि एउटा फिजिकल हरासमेन्ट जस्तै हिनियस क्राइम बनिसकेको छ एन्ड दिस निड्स टु बी स्टप के। अवेरनेस प्रोग्राम हामीले जति सक्दो त्यति गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। अनि भोइस उठाउन सिकौँ किनकि लाइक तपाईँको स्टोरीले कसैको यो सिचुएसनबाट निस्किने हेल्प गर्छ कि। यो स्टोरी विल हेल्प टु क्रिएट अ बज अबाउट द ग्रोइङ अनलाइन हरासमेन्ट अनि विल अल्सो एस्पायर अदर्स टु फाइट अगेन्स्ट दिस एन्ड ब्रिङ अ चेन्ज। If you're a parent, you see things happening with your child, it is good you go and talk to them के, मेरो more आछिन so to अङ्कित। listen and hear their story, what is going on in their life. Offer them some support होइन। अनि उनीहरूलाई सपोर्ट अफर गरेर अनि validate their feelings as well and make sure के you make sure that you remind them, your kids, that them being bullied or harassed is not their मैले छैन fault के। यार, म कानुनको So बारेमा that's बोल्ने हो, all from आफूलाई my जानेकै side कुरा हो and है, hope you all are having a great time. Stay कसैको safe होइन, and take बेसिक care. आइडियाज Thank मात्र you. है। थ्याङ्क यू सो मच निस्मा। सो मैले पनि कस्तो कनेक्ट गर्न सक्छु कि। सो वेन आई वाज 14 or 15 होइन, सो हामीलाई चाहिँ सो माइनोरिटिजलाई पनि यो अनलाइन हेरेसमेन्ट भइरहेको हुन्छ कि। एन्ड द वर्स्ट पार्ट इज लाइक वी क्यान नट सेयर आवर प्रब्लम, वी क्यान नट फ्रिली सेयर आवर प्रब्लम विथ
any other people के except our friends. किन भन्दा यदि प्यारेन्ट्सलाई भन्यो भने चाहिँ सो वाट दे विल डु इज हाम्रो मोबाइल सिज गरिन्छ होइन, सोसियल मिडिया नचला, योबाट फोटोहरू नहाल, यस्तो नगर, तैँले गर्दा हो। लाइक हामी भिक्टिम हो भने लाइक हामीलाई नै कल्प्रिट जसरी हामीलाई नै दोष दिन्छ कि हाम्रो समाजबाट होइन, हाम्रो सोसाइटी त्यस्तो खालके छ। अनि लाइक अनि त्यसले गर्दाखेरि चाहिँ माइनोरिटिजहरूमा चाहिँ आई थिङ्क द्याट इट्स अफेक्टिङ अ लट कि अनि हामीले अहिले आवाज उठाउन चाहिँ एकदमै नेसेसरी छ। किन भन्दाखेरि अहिले त वर्ल्ड यस्तो डिजिटलाइज भइरहेछ कि भर्खर लाइक 1 वर्षदेखि लिएर 18 वर्षसम्मको लाइक सबैको हातमा मोबाइल फोन छ अनि बाध्यताले पनि फोन छ कि किन भन्दा अहिले हाम्रो एजुकेसन सिस्टम अलमोस्ट डिजिटलाइज भइसकेको छ होइन। सो every child should be able to live life free from bullying and harassment. Okay? It's time we all stood together against it. अनि मुभिङ फरवर्ड चाहिँ हामीले यति धेरै स्टोरीहरू सुन्यौँ होइन, हामीले प्रब्लम डिस्कसन गऱ्यौँ, कुराहरू सेयर गऱ्यौँ। सो नाउ इट्स टाइम टु टेक अ स्टेप टुवर्ड्स द सल्युसन। So before going towards the law section, one really need to be mentally ready to fight against it, right? So अब चाहिँ त्यसको लागि चाहिँ I would like to call Dia, who would talk about the fate by online harassment. What next? हजुर, वाट नेक्स्ट भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। अब हजुर एउटा भिक्टिम हुनुभएको छ भने अब के गर्ने भन्ने खालको क्वेसन आउँछ। फर्स्ट स्टेप कसरी लिने? आजसम्म मैले हेर्दाखेरि चाहिँ के देख्छु भन्दा हामीलाई चाहिँ कसैले आएर हरास गरेको छ, मेसेज पठाएको छ होइन, एउटा टेक्स्टबाट हरास गरेको छ या केबाट गरेको छ भने हामीले त्यो मान्छेलाई नै ब्लक गरिदिन्छौँ होइन, अनि त्यो मेसेजहरू पनि डिलिट गरिदिन्छौँ या कमेन्ट पनि डिलिट गरिदिन्छौँ के। वी थिङ्क द्याट कोही मान्छेले ब्लक गर्नु भनेको नै वान अफ द सल्युसन, वान एन्ड ओन्ली सल्युसन भनेको नै ब्लकिङ हो भन्छ के। हामीले पनि कति धेरै मान्छेहरूलाई ब्लक गरेछौँ होइन, कसैले अब नराम्रो भन्यो भने त्यसलाई सिधा ब्लक गरिदिने खालको हुन्छ, विच इज भेरी रङ। यो एकदमै रङ स्टेप हो भन्छु कि फर्स्ट स्टेपमा कसैलाई ब्लकिङ नगर्नु होला, किनकि यस्तो हुन्छ एउटा मान्छेलाई हामीले ब्लक गरिदियो भने त्यो कल्प्रिटलाई छ नि एन्करेजमेन्ट हुन्छ के। त्यसले के सोध्छ भन्दा ए यो मान्छेलाई मैले नराम्रो भन्यो भने केही गर्नै नसक्दो रहेछ यिनीहरूले त, अब म झनै होइन अरू मान्छेहरूलाई पनि गर्न जान्छु भनेर अरू मान्छेहरू झनै भिक्टिमाइज हुन जान्छन् के। त्यही भएर ब्लक चाहिँ नगरौँ। त्यही भएर हजुर केहीको भिक्टिम हुनु भएको छ भने चाहिँ के सल्युसन्सहरू लिन सकिन्छ भनेर चाहिँ लेट्स डिस्कस है त। मा त के हुन पर्यो भन्दा बी भोकल। हजुरलाई कसैले नराम्रो भनेको छ या हरास गरेको हामीले चाहिँ आफूमै राख्नु हुँदैन कि अरूलाई भन्नुपर्छ, आफूसँग क्लोज फ्रेन्ड्सहरूलाई भनौँ या आफ्नो पेरेन्ट्सलाई सेयर गरौँ होइन। अनि अर्को चाहिँ इफ यु डोन्ट गेट एनी प्लेटफर्म एनी वान होइन जसलाई चाहिँ हामीले यस्तो सेयर गर्न सक्छौँ, त्यो बेला चाहिँ यु क्यान सर्च फर मेनी प्लेटफर्म्स होइन। हामी इन्स्टाग्राम अनि ट्विटर अनि फेसबुकमाहरूमा पनि धेरै पेजेसहरू देख्न सक्छौँ होइन। म अहिले चाहिँ थोरै पेजहरू भन्छु है त, जुनमा चाहिँ हजुरहरूले आफ्नो स्टोरिजहरू होइन अडियोको मार्फतबाट या हजुरहरूले स्टोरी आफ्नो लेखेर पनि होइन राइटिङ्सहरू लेखेर पनि पठाउन सक्नुहुन्छ। त्यो चाहिँ नट एनिमोरमा पठाउँदा हुन्छ या बडी एन्ड डाटा भन्ने पेजमा पठाउँदा हुन्छ, काउन्टर कल्चर नेपाल भन्ने पेजमा पठाउँदा हुन्छ, नो नेक्स्ट क्वेसनमा पठाउँदा हुन्छ, नमस्ते प्लिजर्स भनेर छ अर्को, अनि लास्ट चाहिँ साइबर बुली वाच भनेर छ। यी एकाउन्टहरूमा चाहिँ हजुरले आफ्नो स्टोरिजहरू भन्न सक्नुहुन्छ र त्यहाँ एडभाइस गरिदिनु पनि हुन्छ कि त्यहाँको एडमिनहरूले होइन। अनि सेकेन्ड स्टेप चाहिँ के हुन जान्छ भन्दा आइडेन्टिफाई वाट इज ह्यापनिङ, कस्तो खालको हेरासमेन्ट भइरहेको छ त हजुरलाई होइन। तपाईँको फेसबुक एकाउन्ट या के एकाउन्टहरू ह्याक भएको हो कि होइन, या सेक्स टर्सन हो या कसैको हेट स्पिचले गर्दा हरास हुनु भएको छ कि अनलाइन थ्रेट आएको छ कि कस्तो खालको हेरासमेन्ट हो भनेर चाहिँ आइडेन्टिफाई गर्न पर्यो होइन। थर्ड स्टेपमा चाहिँ के हुन्छ भन्दा टेक रिलेटेड प्रुफ्सहरू, हजुरले स्क्रिनसट्सहरू लिनुहोस्, मेसेज मार्फत हरास गरेको छ भने कमेन्ट मार्फत हरास गरेको छ भने स्क्रिनसटहरू लिँदा हुन्छ। त्यसपछि स्क्रिन रेकर्डिङ गर्नुहोस् होइन। कसैले हजुरलाई भिडियो पठाएको छ या भिडियो च्याटदेखि होइन अनलाइन हरासमेन्ट गर्नुभएको छ भने हजुरले त्यसको स्क्रिन रेकर्डिङ गर्न सक्नुहुन्छ। अनि थर्डमा चाहिँ हजुरले त्यो मान्छेको प्रोफाइल हुन्छ नि जो अपराधी छ, जो कल्प्रिट छ, जसले हरास गरिरहेको छ, त्यो मान्छेको चाहिँ प्रोफाइल को लिङ्क तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ होइन। अनि फोर्थ स्टेप के हुन्छ भन्दा मास रिपोर्टिङ, मान्छेहरू जुटाउनुहोस्, आफ्नो साथीहरूलाई पनि भन्नुहोस् होइन, एउटा ग्रुप मिलेर
रिपोर्टिङ गर्दा कानुनको हुन्छ। पालो आउँछ ल। हजुरलाई अब फेसबुक एकाउन्टबाट भएको हो कि युट्युबबाट भएको हो कि होइन, जुन एकाउन्टबाट भएको हो त्योबाट चाहिँ हजुरले मास रिपोर्टिङ गर्न सक्नुहुन्छ। 5th स्टेपमा के जान्छ भन्दा एक्सपोज द एट्याकर्स इन पब्लिक इफ यु वान्ट टु, होइन। हजुरलाई त्यो त्यो कल्प्रिटलाई हजुरलाई पब्लिक गराइदिन मन लाग्छ भने, एक्सपोज गराइदिन मन लाग्छ भने हजुरले के मार्फत हजुरले त्यसको स्टोरी राख्न सक्नुहुन्छ, होइन। त्यसपछि चाहिँ पब्लिकहरूले नै होइन, हामीले एउटा भ्युवर्सहरूले पनि के गर्न सक्छौँ नि त, होइन। अर्को चाहिँ 6th स्टेप चाहिँ के हुन्छ भन्दा चेन्ज योर पासवर्ड। हजुरलाई फेसबुक एकाउन्टबाट हरास गरेको छ भने हजुरको एकाउन्टको पासवर्ड चाहिँ चेन्ज गर्नुहोस्, होइन। प्राइभेसी सेटिङ्सहरूमा गएर त्यो कुराहरू मिलाउनुहोस्। एउटा कुरा कस्तो छ भन्दा हाम्रो चाहिँ कस्तो खालको बानी छ भन्दा हामीले हरेक कुराको के हरेक एकाउन्टहरूको एउटै पासवर्ड राखिदिन्छौँ के सोच्छौँ भन्दा धेरै पासवर्ड भयो भने बिर्सिहालिन्छ भनेर एउटै खालको पासवर्ड राखिदिन्छौँ, विच इज भेरी भेरी रङ, होइन। हामीले चाहिँ हरेक एकाउन्टमा डिफ्रेन्ट पासवर्ड राख्नुपर्छ किनकि पछि गएर कसैले ह्याक गर्न नसकोस् भनेर, होइन। त्यही भएर अर्को कुरा चाहिँ पासवर्ड भनेको एकदमै स्ट्रङ हुनुपर्छ। धेरै नम्बर्सहरू राख्नुहोस्, होइन, के गरेर एकदमै स्ट्रङ पासवर्ड राख्नुहोस् कि कसैले प्रेडिक्ट गर्न नसकोस्, होइन। अनि अर्को 7th स्टेप के जान्छ भन्दा बी पेसेन्ट। कसैले हजुरका आएर हजुरलाई हरास गरेको छ भने हामी एकदम आत्तिन्छौँ कि के गर्ने भनेर दिमागले सोच्न पनि सक्दैनौँ, होइन। अनि ल रेप अब जिन्दगी भ्याइयो, गलत हो समाजले के भन्दैमा भन्ला भन्ने हरासमेन्ट सही खालको हुँदैन सोच्न नि राज जान्छौँ कि शेट्टीजी, होइन। त्यो कुरामा हामीले के हरासमेन्टको अरे कुरा गर्दा पनि गलत त चिन्ता हुँदैन नि लिनु मेरो पर्दैन। विचारमा, है। अब जिन्दगी भ्याउने कसको हो भन्दा हाम्रो नभइकन त्यो कल्प्रिटको हुनेवाला छ के, किनकि अब बोल्ने बेला आएको कन्सेन्टको छ। आधार हुन्छ इट्स टाइम बाक्य। टु फाइट अगेन्स्ट अनलाइन कन्सेन्ट हरासमेन्ट। कन्सेन्ट स्क्रिन छ भने पछाडि हरासमेन्ट हुँदैन, बसिरहेका कन्सेन्ट छैन अपराधीलाई रोक समाजका भनेपछि नैतिक र गरिराख्यो भने चाहिँ कानुनी हरासमेन्ट धरातलमा भयो। उभ्यायौ, होइन। अर्लियर कल्प्रिट्स वेयर करेजियस, victims were fearful, but not anymore. Now more courage to victims and shame to the culprits. अर्को कुरा भनेको फ्यामिलीको हुन्छ। फ्यामिलीको रोलले चाहिँ एकदमै ठुलो भूमिका निभाएको हुन्छ कि यस्तो बेलामा, होइन। एज अ फ्यामिली चाहिँ हामीले के गर्ने भन्ने खालको हुन्छ। अब फर इक्जाम्पल मैले आज आएर मेरो एकाउन्ट ह्याक भएर अनि कसैले चाहिँ पाइते भिडियो हालिदियो अरे, होइन। अब मेरो पेरेन्ट्सको चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ भन्दा छोरी अब तेरो यो एकाउन्ट चाहिँ होइन डिएक्टिभेट गरिदिएछ त सोसियल मिडिया नचला 1 हप्ता या 1 महिना, होइन। त्यसपछि मान्छेहरूले पनि बिर्सिँदै जान्छ अनि यो कुरा तैँले पनि बिर्सिन्छस् भन्ने खालको सुझावहरू आउँछन् के। तर इट इज भेरी भेरी रङ। त्यस्तो खालको रोल चाहिँ नखेलिदेऊ है, त्यस्तो खालको एडभाइस चाहिँ नदियौ हामी एउटा फ्यामिली मेम्बर्स जसरी। हामीले चाहिँ के म गर्न क्लब पर्छ हाउसमा भन्दा छु, लिसन त्यो टु योर स्ट्रिम पनि किड्स। गरिरहेको छु दिपु। एडभाइस दिनुभन्दा पनि यस्तो बेलामा लिसनर्स हुन एकदमै जरुरी छ, होइन। हजुरको किड्सहरूलाई हजुरको चिल्ड्रेन्सहरूलाई कस्तो फिल भइरहेको छ, होइन, तँलाई के भएको हो भनेर त्यस्तो खालको क्वेसन्सहरू सोधिदिनुहोस् अनि अफर कम्फर्ट एन्ड सपोर्ट। छोरी छोरा जो भए पनि, होइन, म तिमीलाई सपोर्ट गर्छु, होइन। अनि तिमीले चाहिँ खुलाउ तिमीलाई के भइरहेको छ, तिमीलाई के फिल भइरहेको छ, अनि वी आर अलवेज देयर टु सपोर्ट यु। हामीले कसरी सक्छौँ हामीले सपोर्ट गरिदिन्छौँ भनेर चाहिँ फ्यामिलीले चाहिँ त्यस्तो खालको एन्करेजमेन्ट दिन पर्ने हुन्छ। अनि अर्को चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अब मेन्टली टर्चर भएको छ या स्ट्रेस भएको छ या एउटा विक्टिम्स छ, होइन, डिप्रेसन पनि जान सक्छ कि, होइन। त्यही भएर टेक देम टु थेरापिस्ट चाहिएको जोक हो, बेलामा या डिपेन्ड के कस्तो साइकोलोजिस्ट जोक हो। का लय पनि हुन्छ, होइन। अनि अर्को कुरा चाहिँ हाम्रो एजुकेसन सिस्टममा पनि हामीले थोरै चेन्जेसहरू ल्याइदिन पर्छ। अनि एउटा एजुकेसन एउटा यो पोलिसिजहरू पनि बनाइदिन पर्छ। अनि बुक्सहरूमा पनि सेकेन्डरी लेभलदेखि नै, होइन, यो अनलाइन हरासमेन्टको जस्तो एउटा एकदमै यस्तो ठुलो अपराधको बारेमा पनि हामीले बच्चैदेखि टिनेजर्सहरू सबैलाई सिकाउन पर्छ जस्तो लाग्छ, होइन। अनि सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लिगल एक्सन्स हुन्छ कि यहाँ लिगल एक्सन्स। हामी कस्तो हुन्छौँ भन्दा हामी यस्तो लिगल कुरामा चाहिँ नपरौँ है, सकेसम्म यो गभर्मेन्टसँग गर्न पर्ने कुरा या यस्तो केसहरूको कुरामा चाहिँ नपरौँ भन्ने खालको सोचाइ राख्छौँ के। त्योमा चाहिँ हुन्छ नि अब नेपालको कानुन दैवले जानु हामीलाई त के हो भएर भन्ने खालको हुन्छ। अनि अर्को चाहिँ फेरि ठुला बडालाई चैन के अरे अनि सानाहरूलाई ऐन भन्ने खालको हुन्छ के। हामीले त के नै गर्न सक्छौँ र अनि त्यो कोर्टमा धुवाइराख्ने अनि त्यस्तो यति लामो काम, होइन, बरु चुप्प लाएर बसौँ इग्नोर गरिदेऊ, होइन, त्यस्तो खालको के अरे सोध्छौँ कि। तर इट इज भेरी भेरी रङ। मैले अघि भने जसरी नै 5576 केसेसहरूमा 74वटा मात्रै केसहरूको इन्भेस्टिगेसन भयो, होइन। त्यो एकदमै डिसपोइन्टिङ थियो। तर हामी डिस्करेज चाहिँ हुन हुँदैन के। हामीसँग आज पनि अनलाइन अब्युज छ भने हामीले केस फाइल गरिहालौँ, रिपोर्ट गरिहालौँ, होइन। किनकि नेपालको कानुन चाहिँ जति फितलो भए पनि कानुन त कसको लागि नेपालीहरूकै लागि हो नि त, हाम्रै लागि हो कानुन त। र हामीले आज आएर सबैले, होइन, कसलाई को विक्टिम हुनुभएको छ हामीले सबैले रिपोर्ट गरिदियौँ भने त गभर्मेन्टले पनि यसरी केसेसहरू बढ्दै गएको देख्दाखेरि गभर्मेन्ट पनि प्रेसराइज हुन जान्छ के।
अनि त्यो इन्भेस्टिगेसन त्यो डिपार्टमेन्ट सिस्टमले चाहिँ स्ट्रिक्टली त्यो एक्सन लिने के अरे लिने गर्न सक्छन् होइन। त्यही भएर हामी चाहिँ लिगल एक्सन भनेको हामीले कहिले पनि छुट्याउनु हुँदैन होइन। सो टु अवेयर अस अबाउट द लिगल प्रोभिजन्स अफ नेपाल, टुडे वी हेभ एज मैले आवर बोलाउन गेस्ट है स्पिकर राष्ट्र विमोचनजी, who is an advocate of criminal law, cyber law, intellectual property and contract law. He is also a lecturer of National Law Campus and a renowned YouTuber named Random Nepali. Rashtra Vimochan ji, the floor is yours. धन्यवाद दियाजी। मेरो आवाज आइरहेछ होला है? हजुर आइरहेछ। ओके, थ्याङ्क यू। थ्याङ्क यू है त। म चाहिँ यहाँ के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल जो स्पिकरले आफ्नो स्टोरी सेयर गर्नुभयो धेरै धेरै धन्यवाद। यस्तो स्टोरी सेयर गरेर पनि कतिजना मान्छेले चाहिँ यो यसको पर्सपेक्टिभ नयाँ पर्सपेक्टिभ बुझ्न सक्नुभएको छ, नयाँ आइडियाज जान्नुभएको छ। दियाजीले नयाँ नयाँ आइडिया दिनुभएको छ होइन, कसरी योसँग ट्याकल गर्न सकिन्छ भन्ने कुरामा। त्यो एकदमै सराहनीय छ र तपाईँले भनेको कतिवटा कुरा मलाई एकदमै चित्त पनि बुझ्यो, कसरी ट्याकल भन्ने कुराहरू जुन चाहिँ भन्नुभएको थियो। र एउटा सबभन्दा चित्त बुझेको कुरा चाहिँ के हो भन्दाखेरि जब जब यस्तो कामहरू हुन्छ नि, स्पेसली अनलाइन हरासमेन्टका कुराहरू हुन्छ नि, तब चाहिँ हामी लुकेर वा कुनै पनि स्टेप नलिकन बस्नुहुन्छ जस्तो मलाई लाग्दैन है। किन भन्दाखेरि केही न केही स्टेप लिनै पर्छ, नत्र भने जो मान्छेले त्यो एक्ट गरिरहेको छ, जो मान्छेले त्यो काम गरिरहेको छ, त्यो मान्छे अझै पनि के हुन्छ, मलाई केही पनि हुँदैन रहेछ है, अब यो भइरहेको छ भनेर तपाईँलाई भिक्टिम नबनाए नि नयाँ भिक्टिम खोजेर जानेवाला छ। सो केही न केही एक्सन त लिनुपर्छ। अब यो लिनु अगाडि चाहिँ हामीले बुझ्न के जरुरी छ भन्दाखेरि अब हरासमेन्ट पनि कस्तो हुन्छ भन्दाखेरि यो अब कानुनी भाषामै भन्दाखेरि अब एक्ज्याक्टली हरासमेन्ट भन्ने कुरा चाहिँ एक तरिकाले कहिलेकाहीँ मोरालिटीसँग जोडिएको कुरा हुन्छ, कहिलेकाहीँ अरू इस्युहरूसँग कुरा जोडिएको कुरा हुन्छ। त्यसैले कानुनी रूपमा सबै एक्ट हरासमेन्टको रूपमा नआउन सक्छ है। हरेक कुरा हुन्छ नि हामीलाई चाहिँ मनमनै नराम्रो लाग्ने कुराहरू पनि त्यो चाहिँ कानुनले चाहिँ हरासमेन्ट नभन्न सक्छ। तर कानुनले सर्टेन कुरालाई चाहिँ यी कुराहरू चाहिँ हरासमेन्ट हो है भनेर छुट्याइदिएको छ र त्यस्तो छुट्याएको कन्डिसनमा चाहिँ तपाईँहरूले धेरै एभिन्यू छ, धेरै बाटोहरू छ जुन चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यु क्यान गेन अ पावर ओभर द हरासर। तपाईँले चाहिँ त्यो हरासरलाई कानुन प्रयोग गरेर त्यो पावर चाहिँ आफ्नो हातमा लिन सक्नुहुन्छ। पहिलो कुरा त तपाईँले कहाँ हेर्न सक्नुहुन्छ भन्दाखेरि अनलाइन हरासमेन्ट भन्ने बित्तिकै पहिलो कुरा त हामीले साइबर ल नै हेर्नुपर्छ। र साइबर लको कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिले साइबर लको हिसाबमा आएको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट सेक्सन 47 छ दफा 47 मा। त्यसको सबै कुरा मलाई चित्त बुझ्दो त लाग्दैन। त्यही पनि यसले एउटा कुरा के गरेको छ भन्दाखेरि हरासमेन्टको लागि चाहिँ एउटा राम्रो अनलाइन हरासमेन्टको लागि चाहिँ एउटा राम्रो एउटा कानुनको रूपमा अगाडि बढेको छ। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्नेको बारेमा लेखेको छ। अनि के भनिएको छ भन्दा कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा र वा द्वेष फैलाउने वा विभिन्न जात जाति सम्प्रदाय बीच सुमधुर सम्बन्ध खलल पार्ने सामग्रीहरू प्रकाशन गर्ने भन्दाखेरि तपाईँको धेरै कुरा कभर गरेको छ यसले। तपाईँको जात जातिको लेभलमा हरासमेन्टदेखि लिएर तपाईँको अरू बुलिङका कुराहरू यसमा राखेको छ। त्यो सँगसँगै महिलाहरू विरुद्ध एकदमै धेरै हरासमेन्ट हुने कारणले गर्दाखेरि यहाँ के थपिएको छ भन्दाखेरि एउटा नयाँ कानुन परिवर्तन गरेर महिलाहरूलाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँको सम्मको जरिवाना र 5 वर्षसम्मको कैद वा दुवै सजाय हुनेछ भनेर भनिएको छ। अब यसमा के भनिएको छ भन्दाखेरि अब हामीले यहाँ बुझ्न के जरुरी छ, जिस्क्याउने भन्दैमा तपाईँले व्हाट इज जिस्क्याउने भन्ने कुरा चाहिँ धेरै भेग शब्द भएको कारणले गर्दाखेरि सायद फ्रिडम अफ स्पिचलाई चाहिँ हनन नहुने तरिकाले चाहिँ अदालतमा जब मुद्दा पुग्छ त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि अदालतले डिफाइन गर्दाखेरि फ्रिडम अफ स्पिचलाई हनन नहुने तरिकाले जिस्क्याउनेलाई डिफाइन गर्ला। तर जिस्क्यायो, तपाईँलाई हैरान गरिराख्यो भने कन्स्टेन्टली जिस्क्याउने भने बेसिकली कन्स्टेन्टली एउटै कुरा पठाइ गर्ने, तपाईँले नगर्नुहोस् रोक्नुहोस् भन्दा पनि त्यो दुःख दिइराख्ने, तपाईँको चाहिँ मल्टिपल अघि शिक्षाजीले सेयर गर्ने मल्टिपल ठाउँमा गएर चाहिँ तपाईँलाई हैरानी गर्ने, तपाईँको बारेमा आफ्नै कहानी सेट गरेर पोस्ट गर्ने, जुन चाहिँ तपाईँले भने रुटिन अफ नेपाल बन्ददेखि लिएर ठुलो पेजमा गएर चाहिँ पोस्ट गर्यो भन्नुभएको थियो, त्यहाँ जाने, त्यसलाई चाहिँ एक तरिकाले हरासमेन्टको रूपमा लिन सकिन्छ। र त्यसलाई हाम्रो विद्युतीय कारोबार ऐनको दफा 47ले पनि त्यसलाई इल्लिगल बनाएको छ। र यो इल्लिगल बनाएको आधारमा चाहिँ के छ भन्दाखेरि तपाईँको 5 वर्षसम्मको जेल सजाय र 1 लाख रुपैयाँसम्मको जरिवानाको व्यवस्था गरेको छ। र यसमा अर्को कुरा के थपिएको छ भन्दाखेरि यसको अन्तर्गत कसैलाई
कुनै हानि नोक्सानी भएको छ भने पीडितलाई चाहिँ के गर्ने भनिएको छ, एउटा क्षतिपूर्ति पनि प्रोभाइड गर्ने भनेर भनिदिएको छ। सो कम्पन्सेसनको मेकानिजम पनि एउटा क्रिएट गरिदिसकेको छ यसमा है। अब यो सँगै अर्को, अब यो यसमा म के एड गर्न चाहन्छु एउटा इन्ट्रेस्टिङ भन्दाखेरि, यो चाहिँ तपाईँको अब हामीले के भन्छौँ सरकारवादी फौजदारी मुद्दा भन्छौँ के। यो बुझ्न जरुरी छ। किन बुझ्न जरुरी छ भन्दाखेरि सरकारवादी फौजदारी मुद्दामा तपाईँहरूले के गर्नुहुन्छ, प्रहरीलाई गएर कम्प्लेन गर्नुहुन्छ, प्रहरी कहाँ जानुहुन्छ र के भन्नुहुन्छ, मलाई यस्तो भयो भनेर तपाईँले एफआइआर भनेर नाम सुन्नुभएको छ नि होइन, एफआइआर दर्ज गएर रेजिस्टर गराउनुहुन्छ। अब क्वेसन आउला, कहिलेकाहीँ प्रहरीले हेरेन तपाईँले भन्नुभयो अघि दियाजीले यतिवटा 5576 हो कि कतिवटा केस भन्नुभयो, जसमा चाहिँ 76 वटामा मात्रै इन्भेस्टिगेसन भयो भनेर भन्नुभयो। कहिलेकाहीँ प्रहरीले तपाईँको लागि चाहिँ काम गर्नु भएन, प्रहरीले चाहिँ तपाईँले जे खोज्नु भएको त्यो हिसाबमा इन्भेस्टिगेसन गर्नु भएन भने जहिले पनि प्रहरीकै साथमा प्रहरीले नै काम गर्नुपर्छ भन्ने पनि छैन। यस्तो कन्डिसनमा कहिलेकाहीँ के छ, इफ यु नो द हु द पर्पेट्रेटर इज भनेको कसले चाहिँ तपाईँलाई हरास गरिरहेको छ, त्यो पर्पेट्रेटर छ भने तपाईँ डाइरेक्टली कोर्ट जान, डाइरेक्टली अदालत जानको लागि पनि इनफ बाटोहरू, एभिन्यूहरू हाम्रो कानुनले खोलिदिइसकेको छ। त्यसको लागि चाहिँ फर इक्जाम्पल हाम्रो मुलुकी क्रिमिनल कोड हामीले हाम्रो मुलुकी फौजदारी संहिता 2074 को जुन छ, त्यहाँ हामीले दफा 300 हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि, कसैलाई डर, त्रास वा दुःख वा हैरानी दिने, अपमान वा बेइज्जती गर्ने बदनियतले कुनै चिठी, पत्र, पर्चा वा कुनै किसिमको लिखित लेखाइ वा विद्युतीय माध्यमद्वारा, हेर्नुहोस् है इलेक्ट्रोनिक मिडियम पनि यहाँ हालिएको छ, विद्युतीय माध्यमद्वारा धम्की दिने, सताउने, जिस्क्याउने वा अरू कुनै किसिमले अनुचित व्यवहार गर्न वा गराउनु हुँदैन। यस्तो भएमा त्यो मान्छेलाई 1 वर्षसम्मको कैद र 10,000 रुपैयाँसम्मको जरिवाना हुनेछ। यो सँगसँगै कम्पन्सेटरी मेकानिजम हाम्रो अर्को ऐनमा पनि यसको बारेमा लेखिएको छ। सो तपाईँलाई कसैले हैरानी पार्ने गरेर फेसबुकको प्राइभेट मेसेजेसमा टन्न तपाईँलाई मेसेज पठाई गर्यो भने चाहिँ तपाईँले यो कानुनको अन्तर्गत कुनै वकिललाई समातेर चाहिँ तपाईँले डाइरेक्टली पुलिसका पनि जानु पर्दैन। पुलिसले सुन्नु भएन भने दफा 47 को अन्तर्गत यो हुँदैन भन्नुभयो भने चाहिँ तपाईँले डाइरेक्टली अदालतमा गएर पनि मुद्दा हाल्न पाउनुहुन्छ दफा 300 को अन्तर्गत है। त्यो सँगै अघि अर्को 2-3 जनाले शेयर गर्नुभएको थियो, आफ्नो फोटो चाहिँ न्यूड पिक्चर्सहरुमा एड गरेर शेयर गरिदिने, यताउता फैलाइदिने हो, त्यसको बारेमा पनि एउटा हाम्रो कानुन छ जहाँ चाहिँ तपाईले डाइरेक्टली अदालतमा गएर मुद्दा हाल्न पाउनुहुन्छ। त्यो छ दफा 295, यही हाम्रो मुलुकी फौजदारी संहिताको, जहाँ चाहिँ के भनिएको छ भन्दाखेरि अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने। यसमा के भनिएको छ, कसैले कुनै व्यक्तिको अनुमति बिना निजको तस्बिर खिच्न वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाउनु हुँदैन। सो बेसिकली तपाईको एउटा बडी पार्ट काटेर अर्कोको बडी पार्टमा जोडेर त्यसलाई बनाउनै पाइँदैन। त्यो त्यसैले टेक्निकली एक तरिकाले तपाईको न्यूड्स पनि हुन जरुरी छैन। तपाईलाई जिस्क्याउने, हैरान पार्ने तरिकाले कसैको शरीरको एउटा अंग अर्कोको शरीरमा गएर टास्ने बित्तिकै यो दफाले दफा 295 ले यसलाई के बनाएको छ, इल्लिगल बनाएको छ हैन। तर अब के अर्को के छ भन्दाखेरि यसमा अर्को पनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाई प्राइभेट स्पेसमा बसिराख्नु भएको छ, पब्लिक स्पेसमा हैन प्राइभेट स्पेसमा बसिराख्नु भएको छ, प्राइभेट उसमा आफ्नै तरिकाले बसिराख्नु भएको छ, त्यो बेला फोटो काट्ने मात्रै त्यो बेला आएर तपाईको लुकी फोटो खिच्ने, एक तरिकाले पापराजी खालको कुरा भन्छौ नि हो, त्यस्तो हुँदा पनि के भन्छ भन्दाखेरि फोटो खिच्न पाइदैन। यो दफाको अन्तर्गत प्राइभेट फोटोहरु खिच्न पनि इल्लिगल भनेर बनाइएको छ। अनि अर्को के भनिएको छ, कसैले एकको तस्बिर केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखी वा अन्य कुनै किसिमले विकृत रूपको तस्बिर बनाउन वा प्रकाशन गर्नु हुँदैन। यस्तो भएमा 2 वर्षसम्मको जेल सजाय, कैद सजाय र 20,000 रुपैयाँसम्मको जरिवाना हुनेछ। सो तपाईले एक तरिकाले कतिजना फिमेल्सहरुलाई हुन्छ, कतिजना मेल्सहरुलाई नै हुन्छ यो के हुन्छ भन्दाखेरि अर्काको शरीरमा गएर केटाको टाउको चाहिँ केटीको शरीरमा गएर टाँस्दिने, केटीको शरीर चाहिँ अर्को नग्न फोटोमा गएर टाँस्दिने, त्यसै केटाको चाहिँ त्यसरी नै हरास गर्ने तरिकाले टाँस्दिने हो। यस्तो तपाईलाई भएको छ भने 295 याद गर्नुस्, मुलुकी फौजदारी संहिताको दफा 295 को अन्तर्गत चाहिँ तपाई अदालतमा डाइरेक्टली मुद्दा लान सक्नुहुन्छ। मैले भनिहाले साइबर क्राइमको अन्तर्गत त जाने बाटो भइहाल्यो, तर तपाईले साइबर क्राइमको बाटो जानु छैन, प्रहरीसँग डिल गर्न छैन भने चाहिँ तपाईले आफै डाइरेक्टली कुनै वकिल समातेर तपाई जान पाउनुहुन्छ। यसको अन्तर्गत फेरि क्षतिपूर्ति भराइदिनु पर्ने भनिहाल्यो। यो तपाईको 295 300 अन्तर्गत भयो भने तपाईले चाहिँ के हुन्छ,
यस्तो लाभ हानि नोक्सानी हैरानीको क्षतिपूर्ति भराइदिनु पर्ने भनेर 303 दफामा पनि भनिएको छ। तर के याद राख्नुस् भन्दाखेरि यस्तो कुनै एक्सन भएको छ भने 3 महिनाभित्र गएर चाहिँ त्यो एफआईआर गरिहाल्नुपर्छ वा मुद्दा हालिसक्नुपर्छ अदालतमा गएर। 3 महिनापछि गएर तपाईँले मुद्दा हाल्न खोज्नुभयो भने थाहा पाएको मितिबाट 3 महिना थाहा पाएको मितिबाट है तपाईँले 3 महिनाभित्र गएर मुद्दा हाल्नु भएन भने अदालतमा मुद्दा हाल्न पाउनु हुँदैन। त्यसैले यस्तो कुनै एक्टिभिटी भएको छ, यस्तो कुनै इन्सिडेन्ट तपाईँहरूलाई भएको छ भने चाहिँ 3 महिनाभित्र गएर प्लिज मुद्दा हाल्नु होला है। अर्को इन्ट्रेस्टिङ यहाँ कुरा के छ भन्दा डक्सिङको कुरा आउँछ। यो नेपालमा खासै धेरै याद गरिँदैन कि यो प्राइभेसीको कुरा चाहिँ हामी नेपालीहरूले प्राइभेसी के छ र मेरो डाटा कसले चोर्छ र के हुन्छ र भनेर भन्छ हैन। सो कसैले विद्युतीय माध्यममा रहेको वा प्रवाह गरेको सूचना जानकारी पत्राचार अनधिकृत रूपमा प्राप्त गर्न, त्यसको गोपनीयता भङ्ग गर्न वा अनधिकृत रूपमा कसैलाई हस्तान्तरण गर्न वा गराउन हुँदैन। सो तपाईँको प्राइभेट इन्फर्मेसन इन्टरनेटको थ्रुबाट कसैले पनि एउटाबाट अर्कोमा ट्रान्सफर गर्नु हुँदैन, लिक गर्न पाइँदैन भनेर यहाँ क्लियरली भनिएको छ। त्यो गरेमा पनि 2 वर्षसम्मको कैद र 20,000 रुपैयाँसम्मको जरिवाना हुन सक्छ है। सो यो सँगै अर्को भनौँ हामी सेक्सुअल हरासमेन्टकै कुरा गर्दा यो त जेनेरिक हरासमेन्टको माथि हामीले कुरा गर्दाखेरि चाहिँ एकदम जेनेरिक हरासमेन्टको कुरा गरियो। अब सेक्सुअल हरासमेन्टकै कुरा गर्दा चाहिँ के भनेको छ यहाँ डेफिनेसन पनि दिएको छ हाम्रो 224 दफा 224 मा चाहिँ यौन दुर्व्यवहार गर्न नहुने भनेर भनिएको छ, जहाँ चाहिँ हाम्रो विद्युतीय माध्यमबाट पनि गर्नु हुँदैन भनेर क्लियरली सेट आउट गरिएको छ। यसमा के भनिएको छ भन्दाखेरि तपाईँको कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणी का आशयले समेत वा निजको संवेदनशील अङ्ग छोएमा, छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोल्न प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमको बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा सांकेतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा। सो याद गर्नुहोस् तपाईँको के भनेको छ भन्दाखेरि विद्युतीय माध्यममा के गर्ने भन्दाखेरि कुनै शब्द प्रयोग गर्ने, अश्लील शब्द प्रयोग गर्ने, मौखिक, लिखित वा सांकेतिक रूपमा विद्युतीय माध्यमबाट प्रयोग गरेमा वा अश्लील चित्र वा तस्बिर देखाएमा पनि तपाईँले यस्तो पोर्नोग्राफिक मेटेरियल उनीहरूलाई देखाएमा पनि कन्सेन्ट है। यहाँ फेरि एउटा कुरा के याद राख्नु पर्छ, विथआउट कन्सेन्ट। विथ कन्सेन्ट छ भने यो अभियसली यौन दुर्व्यवहार हुँदैन, तर विथआउट कन्सेन्ट कसैले पठाएको छ, आफ्नो न्युड्स पठाउने, दुःख दिने, हैरानी गर्ने गर्यो भने चाहिँ वा यौनको आशयले जिस्काएमा वा हैरानी दिएमा वा निजसँग अस्वाभाविक र वा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिनेछ भनेर एउटा क्लियर डेफिनेसन सेट आउट गरेको छ। के कुरा चाहिँ सेक्सुअल हरासमेन्ट हो भनेर एउटा क्लियर डेफिनेसन गरेको छ। र कसैले पनि यो यस्तो एक्ट गरेको छ भने तपाईँको विरुद्ध, स्पेसली अनलाइनको हामीले कुरा गरिरहेको कारणले गर्दाखेरि अनलाइन माध्यमबाट त्यस्तो मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि 3 वर्षसम्मको कैद र 30,000 रुपैयाँसम्मको जरिवाना हुन्छ। सो तपाईँले यसको लागि पनि 3 महिनाभित्र प्लिज गरेर कम्प्लेन गर्न सक्नुहुन्छ। सो कसैले यस्तो मेसेज पठाएको छ, दुःख दिएको छ, हैरानी गरेको छ भने तपाईँले के गर्नु पर्यो, उहाँ विरुद्ध चाहिँ डाइरेक्टली अदालतमा गएर मुद्दा हाल्न पाउनुहुन्छ। मैले फेरि पनि भन्न चाहन्छु, 2टा एभिन्यू छ। एउटा तपाईँले साइबर क्राइमको अन्तर्गत पुलिसको हेल्प लिएर जान सक्नुहुन्छ, तर तपाईँलाई मसँग इनफ प्रुफ छ, मसँग फोटो छ, मसँग स्क्रिन नै छ, मसँग फेसबुकमा उसले पठाएको मेसेजै छ, फोटोजहरू छ, सबै कुरा छ भनेर पत्ता लगाउन सक्नुहुन्छ भने तपाईँले डाइरेक्टली वकिललाई लिएर अदालतमा मुद्दा दायर पनि गर्न सक्नुहुन्छ। सो अब यसमा के हुन्छ भन्दाखेरि अर्को इन्ट्रेस्टिङ के छ भन्दाखेरि यही च्याप्टरमा चाहिँ अर्को यौन दुर्व्यवहार त भनिहाल्यो, अघि माइनर्सको नि कुरा गर्यो। माइनरको कुरा गर्दाखेरि पनि माइनर्सहरूको कुरा गर्दाखेरि बिलो द एज अफ 18 भनेर गरिएको छ। त्यसमा चाहिँ डाइरेक्टली अदालतमा जाने बाटो चाहिँ राखिएको छैन, तर प्रहरीलाई कम्प्लेन गर्ने बाटो चाहिँ राखिएको छ, जहाँ चाहिँ फेरि 3 वर्षसम्मको जेल सजाय र 50,000 रुपैयाँसम्मको जरिवाना हुन सक्ने व्यवस्था हाम्रै यही कानुनको अन्तर्गत राखिएको छ है। अर्को यसमै अब के छ भन्दाखेरि तपाईँको अनि अर्को यो यहाँ कुरा बुझ्न चाहिँ कतिवटा किसिममा चाहिँ जब यस्तो हरासमेन्ट हुन्छ, स्पेसली सेक्सुअल हरासमेन्टको कुरा आउँछ, अनलाइन होस् या अफलाइन होस्, त्यहाँ चाहिँ कतिजना भिक्टिम्सहरू चाहिँ अगाडि जान, आफै गएर कम्प्लेन गर्न चाहिँ डराउनुहुन्छ। किन भन्दाखेरि आफ्नो गोपनीयता राख्न हुँदैन कि मेरो यो कुरा लिक हुन्छ कि दुःख पाउँछु कि भन्ने कुराले चाहिँ यो कुरा राख्न सक्नु हुँदैन। यसको अन्तर्गत चाहिँ हाम्रो सर्वोच्च अदालतको एउटा नजिरै छ, हाम्रो केस नम्बर 7780 भनिन्छ, जहाँ चाहिँ भिक्टिमको प्राइभेसी, गोपनीयता चाहिँ रेस्पेक्ट गर्नुपर्छ, बच्चा बच्ची र
सेक्सुअल हरासमेन्टको केसेसहरूमा चाहिँ भिक्टिमहरूको प्राइभेसी चाहिँ गोपनीयता चाहिँ बचाउनु पर्छ, त्यो डाइरेक्टली उहाँको कुरा अगाडि बढाउनु हुँदैन भनेर भनेको छ। सो नेक्स्ट टाइम इफ यु गोइङ टु कम्प्लेन, प्रहरीका गएर कम्प्लेन गर्नु छ भने यो केस साइड गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मेरो नाम यसरी अगाडि आउनु भएन, तपाईँले यो मुद्दा त लिनुहोस्, तर के गर्नु पर्यो, यसो एउटा मेकानिजम हुन्छ अभियसली, तपाईँको मल्टिपल नाम दिने मेकानिजम हुन्छ, नाम नचिन्ने तरिकाले हो, त्यो मेकानिजम पनि युज गर्न सकिन्छ। सो इफ यु आर अफ्रेड कि तपाईँको नाम बाहिर हुन्छ, मलाई गाह्रो पर्छ, बेइज्जत हुन्छ जस्तो लागेको छ भने पनि एउटा बाटो चाहिँ हाम्रो सर्वोच्च अदालतको मुद्दाबाट नै क्रिएट गरिएको छ, दिइएको पनि छ। अब त्यो सँगै तपाईँको के छ भन्दाखेरि अभियसली हाम्रो इन्डिभिजुअल प्राइभेसी एक्ट भनेर आएको छ एउटा 2075 सालमा, जसको अन्तर्गत चाहिँ तपाईँको प्राइभेसीको हनन भएको छ भने, तपाईँको इन्फर्मेसन सेयर भएको छ, अनअथराइज रूपमा कसैले सेयर गरेको छ, कर्पोरेट होस् या तपाईँको पब्लिक इन्स्टिट्युसन होस् या कुनै मान्छेले पनि सेयर गरेको छ, लिक गरेको छ भने त्यसको अन्तर्गत पनि तपाईँले कम्पन्सेसन माग्नको लागि र रिस्ट्रेनिङ अर्डरको लागि चाहिँ तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ। र तपाईँले कुनै पनि बाटो पाउनु भएन, कानुनमा केही पनि लेखेको पाउनु भएन, ला म कुन चाहिँ बाटोबाट जाने भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो एउटा नैसर्गिक अधिकार हो, राइट टु लिभ विथ डिग्निटीका साथ बाँच्न पाउनु हाम्रो एउटा नैसर्गिक अधिकार, फन्डामेन्टल अधिकार हो, फन्डामेन्टल राइट्स भनेर तपाईँले सुन्नु भएको छ होला। केही पनि बाटो कहीँ पनि जान सक्नु भएन भने हामीले रिटको मेकानिजमबाट अदालतमा गएर मेरो यो अधिकार यसरी हनन भएको छ भनेर तपाईँले मुद्दा पनि हाल्न पाउनुहुन्छ। धेरै जसो एरिया चाहिँ कभर गरिसकेको हुन्छ कानुनले भन्ने, तर कुनै कुनै एरिया मिसिङ भएको जस्तो लाग्छ, तर तपाईँलाई अझै पनि हरासमेन्ट भएको छ, कानुनले कभर गर्न सकेन जस्तो लाग्यो भने सिधै तपाईँ चाहिँ हाइकोर्ट वा सुप्रिम कोर्ट दुईटै, सर्वोच्च अदालत वा उच्च अदालतमा गएर डाइरेक्टली तपाईँले मेरो फन्डामेन्टल राइटको हनन भयो भनेर मुद्दाहरू पनि हाल्न पाउनुहुन्छ। सो आई थिङ्क दिस कभर्स द एरिया अफ लज रिगार्डिङ अनलाइन हरासमेन्ट। थ्याङ्क यू। थ्याङ्क यू सो मच राष्ट्रपति महोदय तिमल सिन्हाजी। सो लाइक अघि नैबाट हामीले यो प्रब्लम डिस्कस गरिरहेको थियो होइन, कति धेरै कुराहरू सेयर गर्यो यो टपिकमा, तर हजुरको यो लिगल प्रोभिजनले चाहिँ यो होल टपिकलाई नै एउटा लाइफ दिए जस्तो भयो कि। अनि आई बिलिभ द्याट हरेक पार्टिसिपेन्टलाई एउटा अवेर भयो होइन, हामीमा एउटा करेज आयो कि यदि कुनै दिन हामी ह्यारेस भयो भने पनि होइन, यति अहिले पनि भइरहेछौँ भने चाहिँ वी नो द्याट ल इज विथ अस कि। आज हामीले थाहा पायौँ कि हाम्रो कन्स्टिट्युसनमा चाहिँ कति धेरै ह्यारेसमेन्टको लागि स्पेस रहेछ होइन, जात जाति ह्यारेसमेन्टदेखि लिएर, बुलिङदेखि लिएर, वुमन हरासमेन्टदेखि लिएर कति धेरै प्रोभिजनहरू रहेछ नि त, विथ पनिसमेन्ट एन्ड कम्पेन्सेसन। अनि अर्को कुरा चाहिँ लाइक अब यति कुनै केसमा पुलिसले एक्सेप्ट गरेन भने पनि अदालतमा पनि जान मिल्ने रहेछ, एक्सेप्ट फर द माइनर्स होइन। अनि अर्को चाहिँ यदि कुनै पनि यो पार्टले चाहिँ हाम्रो ह्यारेसमेन्ट एड्रेस गरेन भने चाहिँ वी क्यान अल्सो कम्प्लेन थ्रु द राइट टु लिभ विथ डिग्निटी। सो किन भन्दा लाइक हामी सबैले चाहिँ एउटा आफ्नो एउटा प्राउडको साथ होइन, आफ्नो फ्रिडमको साथ आफ्नो लाइफ जिउन, लाइक यो हाम्रो राइट हो। लाइक यदि इफ सम पिपल दे ट्राई टु, उनीहरूले चाहिँ हाम्रो यो राइटलाई चाहिँ होइन खोज्न कोसिस गर्यो भने चाहिँ वी क्यान स्पिक अनि वी हेभ टु स्पिक अबाउट इट के। सो थ्याङ्क यू सो मच फर बिङ विथ अस। अनि लाइक वी आर अलमोस्ट एट द एन्ड, तर हाम्रो यति धेरै पार्टिसिपेन्टहरू हुनुहुन्छ, हजुरहरूलाई पनि केही कुरा भन्न मन लागेको होला, केही सेयर गर्न मन लागेको होला, केही क्वेसन होला होइन। सो इफ यु वान्ट टु आस्क एनी क्वेसन अर सेयर द एक्सपिरियन्स अर सेयर योर ओन स्टोरी देन प्लिज रेज योर ह्यान्ड। हामीले चाहिँ हाम्रो टाइम लिमिटेसनले गर्दाखेरि चाहिँ 3 जनाले मात्र लिनेछौँ। सो प्लिज इफ यु हेभ एनिथिङ टु से प्लिज रेज योर ह्यान्ड फ्रम द audience. Pretty, Kirti. Ajur sir. My God, this is such a wonderful session. I never expected. हाम्रो म 80 वर्षको मान्छे, आज मेरो नाति सरहसित मैले धेरै कुरा सिकेँ हैन। यो जेनेरेसन ग्याप भन्छ, जेनेरेसन ग्यापमा बाउबाजेले नाति पनातलाई सिकाउने, अब यो जमाना के आयो भने नाति पनातले बाउबाजेले सिकाउनु पर्ने रहेछ। हामीले आजको सेसनमा आई एम सो ह्याप्पी, आई एम सो इन्करेज, आई एम सो होपफुल द्याट हाम्रो कन्ट्रीमा हाम्रो युवाहरूको जो तपाईँहरूको जोस जाँगर, जो तपाईँको चिन्तन मनन, यी सबले चाहिँ एउटा भविष्यको चाहिँ ठुलो उज्यालो निर्धारण गरेको थियो। एन्ड यु गाइज हेज ओपन आउट अफ यर बक्स होइन, अनलाइनको एब्युजको बारेमा
साइबर क्राइमको बारेमा हामीले त सोचेकै थिएन, बुझेकै थिएन। आज यो कार्यक्रम आज जुन हाम्रो अभियन्ताहरूले गर्नुभयो अन्तिम, अनि दिज गाइज, यु गाइज हेभ डन सच ए वन्डरफुल थिङ। यो एकचोटि मात्रै पुग्दैन, यो प्रक्रिया हाम्रो समाजमा जानुपर्छ। र म एउटा मात्रै के भन्न मन लागिरहेछ भने हामी अहिले जीवनको यो हाम्रो टाइममा त लाइफ वाज भेरी स्लो, वी वर भेरी स्लो, वी नेभर न्यू अबाउट इट, वी नेभर अन्डरस्टुड अबाउट इट। तर जीवनको चाहिँ 21औं शताब्दीमा हाम्रो खुट्टा टेक्ने बेलामा मैले के रियलाइज गरेँ भने अब नाउ वी बिकम ए मोडर्न म्यान, हामी आधुनिक मान्छे भयौँ। आधुनिक संसारमा हामीले खुट्टा टेक्दैछौँ र आधुनिक मान्छे भएर आधुनिक संसारमा खुट्टा टेकेर हामी आधुनिक जीवन बाँच्ने हो भने हामीले आधुनिक समस्याहरू पनि चाहिँ हृदयङ्गम गर्नुपर्ने रहेछ। आज जे जति कुराहरू भयो ती सब आधुनिक समस्याहरू हो। त्यो आधुनिक समस्यालाई नचिनिकन, आधुनिक समस्यालाई चाहिँ नअँगालिकन हामी आधुनिक मान्छे बन्न पनि सक्दैनौँ। आज सब बहिनीहरूले, छोरीहरूले, नातिबाट म त भन्छु, तपाईँहरूले आज आउट अफ बक्समा लिएर आएर आज ओपनली एन्ड सो प्राउडली एन्ड सो ब्रेभली होइन जुन चाहिँ कुरा भन्नुभयो, यो आज नयाँ समाजको, नयाँ नेपालको एउटा उजागर गरिदिनु भएको छ। अन्तिममा म 2 शब्द म तपाईँहरूलाई यति मात्र, यो कार्यक्रम मलाई एकचोटि पुग्यो, यो बुढोहरूले पनि सुनाउनु पऱ्यो, हामी बाउबाजेहरूले पनि सुनाउनु पऱ्यो। तपाईँहरू त त्यो 18-19 वर्षको 9 क्लासमा बस्ने बहिनीको मैले प्रेजेन्टेसन देखेँ, माई गड वाट ए ब्युटिफुल प्रेजेन्टेसन। 9 क्लासमा दियाजीको कुरा सुने, दियाजी यु आर सच ए वन्डरफुल पर्सन होइन। राष्ट्रको कुरा उहाँले कुरा गर्नुभएको छ, सोफको होइन, रविको, आई मिन मैले बाई गड मैले इमेजिन गरेको थिएन कि हामी सधैँ चाहिँ युरोपमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने युवाहरूको चाहिँ चर्चा परिचर्चा गर्छौँ, तर उसको बाजे रहेछ तपाईँहरू इन्टेलेक्चुअली यतिको सीमित होइन, सामाजिक त्योमा पनि तपाईँहरूले जे जति कुरा गर्नुभयो, बोल्नुभयो, बुझ्नुभयो र अनि त्यो कुरा गर्नुभयो। आई थिङ्क यु गाइज आर वन्डरफुल, यु आर ए ग्लोबल सिटिजन, यु आर द capable citizen of this globe, and you can compete with anybody. With this blessing, with this thing, I'm very happy to say thank you very much, Kriti. Thank you so much. Thank you. थ्याङ्क यू सो मच सर फर सेयरिङ यर एक्सपिरियन्स। अनि कस्तो राम्रो राम्रो वर्डहरू भनिदिनु भयो। यो हाम्रो यो मोडर्न एरामा कम्प्लिटली नयाँ समस्या आइपुगेको छ अनि यसको लागि एकदमै नयाँ सल्युसनहरू चाहिन्छ। अनि हामी सबैजना मिलेर गऱ्यौँ भने चाहिँ आई बिलिभ द्याट वी क्यान फाइट एगेन्स्ट इट। अनि यति पार्टिसिपेन्ट्स अथवा अरू तल हुनुभएको अडियन्समध्ये हजुरहरूलाई केही कुरा भन्न छ, केही कुरा सोध्न छ भने प्लिज रेज योर ह्यान्ड है। हुन्छ राजेश, स्योर, थ्याङ्क यू है सर। जो चाहिँ सुन्नुभयो, केही सिक्नुभयो होला होपफुल्ली है। थ्याङ्क यू भेरी मच। म एकछिन बस्छु अभियसली होइन। अनि चाहिँ म बाइ द वे तपाईँलाई म एउटा च्यानल सेयर गर्छु त्यो पनि। Because there is no questions, can I say one few word? Kriti, can I say one few word? Yes sir. Okay. Yes sir. Since अब एउटा उपाय अब सबैलाई गेम खेलेर हुन्छ है, गेम खेलेर मिमहरु हेरेर हुन्छ है। तपाईहरु मध्ये मलाई लाग्छ सब्स्क्राइब गर्नु होला है। मेरो लाइभ च्यानल तपाईहरु होइन, भविष्यमा गएर 15-20 वर्षपछि यु विल बी समवेयर, यु विल बी साइनिङ लाइक आवर स्टार। अब म एउटा के भन्न चाहन्छु भने अहिले हामीले जुन सकारात्मक सोच समूहले हाम्रो जो कार्यक्रमहरू आयोजना गरिरहेको छौँ, हाम्रो सकारात्मक सोच समूहको एउटै मात्र उद्देश्य हो। त्यो उद्देश्य के हो भने सकारात्मक सोच जागृत गर्ने। अनि जस्तोसुकै समस्या पनि, यो परपीडनको समस्या देखिरहेको छु म, विकृति, मानसिक विकृति, यसै मानसिक विकृति हो यो। अनि मानसिक विकृति कसलाई ह्यारेस गर्ने, कसलाई त्यो गर्ने, त्यो परपीडन, त्यस साइकोलोजिकल प्रब्लम्स हो यो।
होइन। त्यो पढ्पिजनको समस्या, त्यो विकृतिलाई हटाउनको निमित्त हामीले एउटै चिज गर्नुपर्छ, जुन हाम्रो अहिले सकारात्मक सोच समूहको एउटा उद्देश्य छ, त्यो हो हामी बच्चैदेखि सानै उमेरदेखि यदि हामीले सकारात्मक सोचलाई जागृत गरेर हामी भित्रको नकारात्मक सोचलाई त्यसलाई विस्थापन गर्न सक्यो र सकारात्मक सोच हामीले जागरण गर्न सक्यो भने मलाई लाग्छ 90% to 95% of our problem will be solved unless it is a chemical problem, unless it is a mental problem. Otherwise, social problemsहरूबाट उठ्ने एउटा चाहिँ तीबाट उठ्ने समस्याहरूको 90% समस्याहरू हामीले सोचको कारण सोच परिवर्तन गरेर हामीले गर्न सक्छ। त्यस कारण हाम्रो अभियान जुन चाहिँ हामीले गरिरहेका छौँ, अहिले हाम्रो अभियान जुन चाहिँ 60वटा देशमा छ, and you guys are all such wonderful. I really sincerely request all of you to become a part of the सोच समूहको तपाईँ पार्ट बनाउन चाहन्छ, किनभने तपाईँहरू जस्तो चाहिँ व्यक्तित्वहरूको हामीले साथ छ र सोच भनेको चाहिँ इट इज वान अफ द पर्मानेन्ट सोल्युसन हो त्यो, होइन। सोच समस्या जब आउँछ समाधान गर्नैपर्छ र समस्या समाधान गर्नको निम्ति सोच बिना त समाधान गर्नै सक्दैन। कृत्रिम तरिकाले खालि मेकानिकल तरिकाले खालि चाहिँ साइन्टिफिक तरिकाले वैज्ञानिक तरिकाले कुनै पनि समस्याको समाधान हुँदैन। समस्याको समाधान त्यो बेला मात्रै हुन्छ जब तपाईँभित्रको आत्मा, तपाईँभित्रको मन, तपाईँभित्रको चाहिँ तपाईँभित्रको चिन्तनले त्यो गर्नुपर्छ। सकारात्मक सोच समूह भनेको हामी सबले हामी मनभित्रको सोचलाई जागृत गरेर त्यसलाई सेक्रिफाइस गर्ने, निगोसिएसन गर्ने, होइन, अन्डरस्ट्यान्डिङ गर्ने र ती सब कुराहरू भित्र पर्छ। त्यो थुप्रै कुराहरू मैले दिया बहिनीले मैले कुरा गरेको मैले हेरेँ, त्यो के रहेछ भने त्यो त हामीले कतिपय कुराहरू त हामीले एडजस्ट पनि गर्नुपर्ने रहेछ र हामीले बुझ्नुपर्ने रहेछ, हामीले एकैचोटि रियाक्ट पनि गर्नु नहुने रहेछ। त्यसले यो रियाक्ट गर्ने नगर्ने भन्ने कुरा हामीसित सोचले गर्छ, किन सोच इज द पेसेन्स, सोच इज द सोल्युसन। थ्याङ्क यू। त्यो सोचको मैले कुरा गर्न खोजेको। थ्याङ्क यू भेरी मच। सो थ्याङ्क यू सर। सो यो अडियन्सबाट कोहीलाई सोध्नुभन्दा अगाडि म चाहिँ दिपेन्द्रजीलाई अनुरोध गर्न चाहन्छु केही शब्द बोलिदिनु हुनमा। मलाई भनेको भए तिमीले? हजुर सर, हजुरलाई भनेको मैले। मलाई त अब कर्णले भनिसक्नु भएपछि मैले धेरै कुरा भन्नुपर्ने आवश्यकता त छैन। धेरै त्यो नै उहाँको चाहिँ भावनाबाट म पनि चाहिँ त्यही नै एउटा यहाँ कताबाट डिस्टर्ब भयो। अनि अब मलाई भनिहाल्ने एउटा दुइटा कुरा चाहिँ भन्न मन लाग्यो कि म पनि साह्रै चाहिँ नि भएँ, उत्साहित भएँ कि आजको चाहिँ नि अब 9वटा त स्पिकर मोडरेटर सबै जोड्दाखेरि 9-10 जनाको जुन सुनियो, त तपाईँ कृति समेत 10 जनाको, मलाई चाहिँ साह्रै खुसी लाग्यो। र यो म पनि अलि सिनियर सिटिजनमै पुगे हुनाले मेरो लागि पनि यो चाहिँ नि धेरै नौलो कुराहरू पनि यसबाट सिक्ने अवसर पनि भयो। हाम्रो बेलामा कस्तो हुन्थ्यो भनेदेखि चाहिँ नि म सरकारी नोकरीमा हुँदाखेरि हामी बेला बेलामा के भन्थ्यौँ भने हामी चाहिँ एउटा सार्वजनिक स्थलमा भएको तस्बिर हौँ। त्यो हाम्रो त्यो तस्बिर अथवा फोटोलाई चाहिँ नि कस्तो प्रकृतिको फ्रेम हाल्ने, अनि त्यो फ्रेम हालेर राम्रो भन्ने कि नराम्रो भन्ने चाहिँ नि सबै जनताले गर्छन्, पत्रकारले गर्छन्, इत्यादिले गर्छन् भन्थ्यौँ। किनभने त्यतिखेर त्यसको जमाना थिएन यो इन्टरनेटहरूको। अब अहिले त के भनेदेखि अघि कति चाहिँ वक्ताहरूले पनि भन्नुभयो नि, अब फोटोसप गरेर चाहिँ एउटाकोमा अर्को टाउको लगेर हालिदिने, एउटाको शरीर अर्कोमा हालिदिने, लुगा लगाएको शरीरलाई लुगै फुकालिदिने, अनि कसैलाई जस्तो पनि छैन। कोही भए तपाईँले भने जस्तो छैन, मैले काम गरिरहेको छु यो एरियामा, होइन, आई नो मोर देन इनफ भए। र अनि अर्काले भोगेको देखेर चाहिँ नि केस लागिसकेपछि पैसामा मात्रै सिद्धिदैन, धेरै मान्छेलाई जेल पनि पठाइएको छ हामीले। दिया रिचा सबैको शिक्षाले पनि त्यस्तै कुरा गर्नुभएको छ भनेदेखि अझ शिक्षाले त के भन्नुभयो भने यस्तो समस्या परिरहेको छ भने चाहिँ नि हामीलाई भन्नुहोस्, म पनि चाहिँ यो यसको चाहिँ उ गर्छु, सहयोग गर्छु भन्नुभएको छ। होइन, पुलिस कहाँ लगेर केयर कार गराएपछि उहाँले कसरी छुटकारा पाउनुभयो भन्ने कथै उहाँले बताइदिनु भयो। पहिला चाहिँ भाइ जस्तो गरेर कुरा गर्न आएर पछि गएर त्यस्तो समस्या गर्यो भनेर। अनि जस्तो सोफलाविनासको, पाल्देनको, रविको, निसिमाको
र यी सबै कुरा भनेपछि पनि अन्तिममा के कुरा आयो त भने कानुनी प्रावधान त यत्रो विधि छ भनेर चाहिँ जुन व्याख्या गर्नुभयो नि राष्ट्रपति उच्चले, कानुनी प्रावधान त सबै रहेछ, छ पनि हामीले पनि थाहा पाएको हो। तर कानुनी प्रावधान चाहिँ कहिले कुन चाहिँ गाना एउटा कुनै के लुट्न सके लुट के भन्ने एउटा गाना आयो, त्यसलाई चाहिँ हटाउन लगायो जबरजस्ती। अनि त्यसपछि फेरि अर्को गाना आयो, त्यसलाई आँखा मतलब टाउको बटारे भन्ने कुराहरू सुन्थ्यौँ। त यी सबै कुराहरू कस्तो भने मान्छे खोजी खोजी कारवाही गर्नु पर्यो भने चाहिँ त्यो कानुन लगाउने प्रचलन छ, मुलुक यस्तै रहेछ। जस जसले चाहिँ नि उयो अघि अघि चाहिँ नि आएका उदाहरण जस्तो कोही मान्छे आफै अगाडि बढेर गएर र जस्तो सोक्लो विनाशले भने जस्तो चाहिँ नि ल्याएर चाहिँ नि ह्यारेस गरेपछि ल्याएर पुलिसको फोटै राखेर, सायद उहाँले भने हो के अरे, ए होइन रविले भने हो के अरे, यो चाहिँ नि पुलिसको चाहिँ नि फोटो नै पुलिसको स्टेसनको फोटो राखेर अब गरिस् भनेपछि त्यसलाई थ्रेट गरेपछि, जसले ह्यारेस गरेको छ त्यसैलाई कसैले थ्रेट गरेपछि त्यो थ्रेट गर्न आँट पनि चाहिन्छ। आज आँटिलो बहिनीहरूको पनि कुराहरू सुन्यो, आँट नहुनेहरूले ब्लक गर्यो भने झन् चाहिँ यो ह्याएर यसो गर्छन् भन्ने पनि कुरा आज सुन्यो। भने त्यसै कारणले एक त पहिलो आँट चाहिँदो रहेछ प्रतिवाद गर्नलाई, त्यसमा फेरि प्यारेन्टहरूले घरले चाहिँ त्यसलाई सहयोग पनि गर्नुपर्छ। अधिकांश घरमा यो कुरा हुँदैन, त्यसैले यो सजिलो सुरक्षा नै हाम्रो ऊ चाहिँ छैन। एक्सेस होइन। जति खुला हुँदै गयो, अब मैले अघि भने नि हाम्रो बेलामा चाहिँ त फोटो हो फ्रेम हाल्छन् भने जस्तो र चाहिँ त्यो धेरै हामी यस्तो विवादमा पर्दैनथ्यौँ। अब त चाहिँ नि यो बेलामा चाहिँ नि जागिर खाएको भए यो गरे भए त विवाद त सजिलोसँग परिन्थ्यो, किनभने जसले पनि जे पनि लेख्न पाइने भनेर। त्यसैले यो अहिलेको जुन साइबर क्राइमहरू भनौँ अथवा जे हो यो स्वरूपमा अब यो अहिले त ह्यारेसमेन्टको कुराहरूमा आज हामीले गऱ्यौँ, त्यो चाहिँ नि भने चाहिँ पाइँदैन पैसा बुइबाट, चाहिँ तपाईँले भने चोर्ने, कुरा ठिक हो। पासवर्ड ह्याक गर्ने, के गर्ने रे, हुन त शब्दहरू पनि धेरै आउँदैन। त्यसैले यी समस्याहरू चाहिँ यो विकृतिहरू यो चाहिँ यत्र ठुल्ठुला बिजनेसहरूको ई पेमेन्टका कुराहरू आएको छ, त्यसैमा चाहिँ फर्जरी हुन्छ, फ्रड हुन्छ भन्ने सुनेको छौँ। भन्दाखेरि जति विकास चाहिँ बढ्दै गयो त्यति चाहिँ नि समस्याहरू पनि बढ्दै जाने कुरा हो। र ती समस्याहरू समाधान हो, बेगरको एनी समस्याहरू ह्याकिङ चाहिँ इज कहिले पनि हुँदैनन्, त्यसका समाधान क्राइम। पनि होलान्। तर आजको टपिक्समा चाहिँ जुन ह्यारेसमेन्टको कुरा ल्याएर चाहिँ बहुतै विभिन्न कोणबाट हरेक कोणबाट चाहिँ नि यो कुराहरू उठेर आएर त्यो आफ्नो आफ्नो घटेको घटना समेत राखेर जति प्रस्तुति भयो, मलाई त साह्रै खुसी लाग्यो। र वास्तवमा भन्ने हो भने अब सरकारले कानुन मात्र बनाएर चाहिँ पुग्दो रहन्छ, कानुनको पालना गराउने चाहिँ संयन्त्र यो सिभिल यो सोसाइटीले यो वाच डगको रूपमा जति काम गरेको छ त्यति गरेर मात्र चाहिँ यसको कुनै समाधानको बाटो आउँदा जस्तो देखिँदो रहेछ। त्यसैले चाहिँ नि मलाई लाग्छ यस्तै फोरमहरू र अहिले चाहिँ नि म त यति गर्व लाग्छ मलाई चाहिँ अघि कर्णले भन्नुभयो जस्तै यतिको एबिलिटी, यतिको नलेज, यतिको आँट, यतिको चाहिँ सल्युसन्सका उपायहरू दिन सक्ने त आज तपाईँहरू 9-10 जनाकै मुखबाट पनि त्यसमा कानुन सुन्यो लाग्दैन र अर्को। भने नेपाल त यो धनी रहेछ। नेपालमा चाहिँ नि यस्तो व्यक्तित्वहरू, नलेजेबल व्यक्तित्वहरूको धनी रहेछ। यो त अगाडि आउनुपर्छ, देखिनुपर्छ र समाजलाई चाहिँ रूपान्तरण गर्ने चाहिँ खास भने यस्तै समुदायले हो कुनै पनि र केस छ यस्तै भने सोचहरू डाइरेक्टली राखेर हो त्यो मान्छेको, जसमा मै भिक्टिमहरूको, एडभोकेट त्यो गर्छु, पर्पेट्रेटरको भिक्टिमहरूलाई चाहिँ अनुहार देखाउन नपाउनु पर्ने न्याय मिडियामा, तर दिलाउन भनेर चाहिँ हाम्रो मिडिया त्यसरी विरुद्ध मुद्दा लाउनु शिक्षाले पाइन्छ जस्तो भन्नुभयो, भयो। किन प्रशान्तले देखाएको भन्नुभयो भने भनेर चाहिँ यो क्रिमिनल केस हो यस्तै भने चिज हो कि यसले चाहिँ एउटा समाजमा रूपान्तरण गर्छ, खेल्ने, देशलाई नै आज रूपान्तरण खेल्ने, गर्छ अर्कोमा आउँछु र यसपछि। विकृतिलाई जति कन्ट्रोल गर्न तपाईँलाई भन्छ है मुलुक जो जो त्यति हुनुहुन्छ, विकास हुने हो, म यसपछि परिवार पनि विकास यहाँ हुने पनि लाइभ हो, आउँछु, आर्थिक तपाईँले कल्चर सब्सक्राइब पनि गरे हुन्छ विकास है, हुने हो। यहाँ त्यस पनि लाइभ कारणले आउँछु म। आज मलाई पनि उपस्थितिमा को लागि तपाईँहरूले स्थान दिनुभएकोमा धन्यवाद र बोल्न पनि केही समय दिनुभएकोमा धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर, कस्तो मिठो मिठो वर्ड्सहरू सेयर गरिदिनु भयो हामी सबैको लागि होइन। सो अब चाहिँ हामीसँग अडियन्सबाट चाहिँ 3 जना हुनुहुन्छ। अनि सुरुमा चाहिँ आई लाइक टु रिक्वेस्ट सुरक्षा पन्थजी टु सेयर यर वर्ड्स। एकदमै मलाई पनि एकदमै खुसी लागेको छ है। मैले ऱ्यान्डमली आई थिङ्क शिक्षाकोमा हो कि राष्ट्रजीकोमा हो पोस्टमा देखेको थिएँ कि यस्तो खालको क्लास भइरहेको छ, सेसन भइरहेको छ, रुम अर्गनाइज भइरहेको छ भनेर। अनि आई वाज भेरी इन्ट्रेस्टेड टु लिसन, किनभने हामीसँग पनि एज अ म चाहिँ आई डोन्ट नो सबैजनाले त्यति चिन्नु हुँदैन होला, म नेपाली सिनेमा क्षेत्रमा कार्यरत कलाकार हुँ। इट्स बिन 7 years। अनि यो हरासमेन्टको केस, अब्युजको केसको चाहिँ धेरै जस्तो शिकार
शिक्षाजीले भने जस्तै नेपाली फिल्म क्षेत्रमा काम गर्ने कलाकारहरू विशेष गरी महिलाहरू भएको र आफूले पनि केही हदसम्म ती छिटाहरू भोगेको छिटाहरू फिल गरेको सिचुएसन चाहिँ छ र धेरै धेरै सेन्सिटिभ ठाउँको रूपमा पनि मान्न सकिन्छ हामीले सिनेमा क्षेत्रलाई, जहाँ चाहिँ देयर इज अ भेरी फाइन लाइन अफ अन्डरस्ट्यान्डिङ बिट्विन हरासमेन्ट अर इट्स अ पार्ट अफ जब भनेर। सो म फर्स्ट अफ अल त पाउँदैन हाम्रो पिक्चर कर्ण त्यस्तो गर्न सरले खासमा भने जस्तै त्यो इलिगल हो ती मान्छेहरूलाई खास नै कानुन लगाउनु पर्ने हो सच अ गुड वर्क है गाइज। यस्तो इन्सपायरिङ टिम, यस्तो इन्सपायरिङ एउटा एउटा प्रयास गर्नुभएको छ होइन। विभिन्न एजको व्यक्तिहरू छौँ हामी, यहाँ जेनेरेसनहरू छौँ, सबैजना एउटै ठाउँमा बसेर सुनिरहेको छौँ वाट्स दि सुरक्षा प्रब्लम एन्ड बन्द वाट्स चाहिँ दि हाम्रो एक्ट्रेस सल्युसन भनेर, विच इज आमा रियली रियली कमेन्डेबल आमा जब। भनेर होइन हो र म खास केही पोइन्ट्सहरू चाहिँ अलिकति राख्न खोज्दै थिएँ। मेरो लागि पनि एकदमै इनरिचिङ भयो, धेरै कुराहरू मलाई पनि फलो थाहा गरिदिउँ न नरहेछ, जुन आज यो सेसनबाट चाहिँ मैले नोटबुक नै लिएर बसेको छु कि जस्ट टु अन्डरस्ट्यान्ड वाट आर द थिङ्स एन्ड वेयर सुड आई पिच आउट, कसरी जाने, के भयो भने के हुँदो रहेछ भन्ने कुरा चाहिँ स्पेसली म यसलाई अफिसियल्ली एडभोकेसी गर्ने राष्ट्रजीको मुखबाट पनि सुन्न खोजिरहेको थिएँ। हामीले के चाहिँ अरू गर्नुपर्छ जस्तो लाग्छ भने फ्युचरमा, जस्तै राष्ट्रजीले भन्नुभएको इटिए इलेक्ट्रोनिक ट्रान्जिसन एक्ट भन्ने चिज चाहिँ आई बिलिभ इफ वी थिङ्क दिस इज भेरी इम्पोर्टेन्ट थिङ, हामीले यो कुरा चाहिँ सल्भ गर्नुपर्छ भने चाहिँ लेट्स गो थ्रु दिस इटिए, के हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीसँग समय छ भने यसलाई मनन गरौँ, पढौँ, साइबर क्राइम अन्तर्गत के छ भन्ने कुरा मनन गरौँ, पढौँ, एटलिस्ट बेसिक चिजहरू चाहिँ बुझ्ने प्रयास गरौँ, आफ्नो चेतनामा अलिकति लको बारेमा पनि अलिकति केही नलेज राख्न सक्यो भने चाहिँ इम्पावर्ड फिल हुँदो रहेछ क्या एक्ट गर्नको लागि। सो मैले चाहिँ टिपेरै राखेको छु एन्ड आई विल गो थ्रु दिस, अनि आई सजेस्ट एभ्री वान टु गो थ्रु इट। अनि अर्को भनेको चाहिँ हाम्रो सिनेमा क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने धेरै नयाँ कमर्सहरू आउनुहुन्छ, धेरै महिलाहरू काम गर्नका निम्ति आउनुहुन्छ, अनि उहाँलाई आइडियै हुँदैन कि उहाँहरू हरास भइरहनु भएको छ अथवा यो चिज चाहिँ खास गर्न हुँदैन, अनि यो चिज भयो भने चाहिँ मैले यहाँ गएर भन्नुपर्छ भन्ने कुराहरूको धेरै घटनाहरू छ। त्यसैले मैले आफूले देखेको सोल्युसन एटलिस्ट सिनेमा क्षेत्रमा चाहिँ इटिएस सम्बन्धी अथवा साइबर क्राइम सम्बन्धी चाहिँ केही बुँदाहरू बनाएर म सम्बन्धित ठाउँमा वाट आई क्यान डु एज अ पर्सन, एज एन आर्टिस्ट or एज अ सेलिब्रिटी, आई क्यान पिच द थिङ्स कि हाम्रो भर्खर आउनु हुने नयाँ कलाकारहरूलाई चाहिँ यसको बारेमा केही इन्फर्मेसन, चेतना चाहिँ वर्कसप टाइम पिरियडमा दिनुपर्छ। सल्लाह सुझावहरू दिने बेलामा हामीलाई बोलाइन्छ कतिपय ठाउँमा। सो मैले एउटा कुरा राख्न पनि पाएँ कि एटलिस्ट इन्फर्मेसनहरू दिँदाखेरि, सिकाउँदाखेरि चाहिँ इटिएको कुरा र साइबर क्राइमको कुरा चाहिँ अलिकति एक्सट्र्याक्ट गरेर बेसिक इन्फर्मेसन चाहिँ वर्कसपमा समावेश गरियोस्। आई विल ट्राई माई बेस्ट टु डु द्याट। अनि अब एज अ सेलिब्रिटी भनौँ अथवा एज अ पब्लिक फिगर भनौँ, हाम्रो प्लेटफर्म छ, हामीलाई धेरैले सुन्नुहुन्छ, कतिजनाले चाहिँ आइडलाइजै गरेर हिँड्नु भएको छ, हामीसँग कति सेन्सिटिभ कुराहरू सेयर गर्नुहुन्छ, तर हामीसँगै नलेज नभएर पनि हामीले आँट्न सकिरहेका हुँदैनौँ। शिक्षाजीले भने जस्तै अफकोर्स इफ यु थिङ्क यु क्यान ट्रस्ट अस भने चाहिँ प्लिज रिच आउट। हामीहरू जहिले पनि तपाईँहरूसँगै हुन्छौँ, हामीलाई थाहा नभए पनि हामी बुझ्ने कोसिस गर्छौँ, र एटलिस्ट हाम्रो काम भनेको चाहिँ तपाईँलाई करेक्ट पिपलहरूसँग अथवा अन्य कोही व्यक्तिलाई करेक्ट पर्सनसँग च्यानलाइज गराउने हाम्रो एउटा दायित्व रहन्छ। अथवा हामीले हाम्रो प्लेटफर्मबाट चाहिँ सर्टेन इन्फर्मेसनहरूको बारेमा चाहिँ आर्टिकुलेट गर्न सक्छौँ, भोकली भन्न सक्छौँ। अब ल नै पढेर बुझ्नु भनेको ठ्याक्क मान्छेहरूले पर्सिभ गर्नु हुँदैन रहेछ, बोरिङ पनि हुँदो रहेछ। त्यसलाई कसरी स्टोरी टेलिङ मार्फत लङ रनमा स्टोरी टेलिङ मार्फत चाहिँ एडभोकेसी गर्ने भन्ने कुरामा पनि म छलफल डेफिनेटली गर्नेछु मैले मौका पाएको खण्डमा। र अर्को भनेको कोलाबरेटिङ विथ द पिपल अफ डिफ्रेन्ट एजेस अनि डिफ्रेन्ट प्लेटफर्ममा काम गर्ने व्यक्तिहरूसँग यो एकदमै म्याटर गर्दो रहेछ। किनभने इन्फर्मेसन फ्लो गर्नु पर्यो, कुन व्यक्तिको थ्रुबाट फ्लो गर्दाखेरि चाहिँ अझै इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ कोलाबोरेसनले एकदमै गर्छ। आजको यो सेसनले पनि त्यो इक्जाम्पललाई आई थिङ्क मूर्त रूप दिएको छ जस्तो मलाई लाग्छ। सो दिस इज भेरी कमेन्डेबल जब। र लास्टमा चाहिँ अल्टिमेटली लङ रनमा
एउटा कानुन बलियो बनाउने कुरा जुन राष्ट्रजीले गरिरहनु भएको थियो, कति चिज उहाँलाई चित्त बुझेकै छैन यो एक्टहरूमा भन्नुभएको छ। मेबी उहाँले त फ्रिलान्सिङ पारामा धेरै एडभोकेसीहरू गरिरहनुहुन्छ, हामी उहाँको कामको प्रशंसक पनि हौँ। हामीले पनि भोलिको दिनमा हरास गर्ने व्यक्तिको माइन्डसेटलाई कसरी चेन्ज गर्ने होला भन्ने कुरामा पनि एउटा गहन अध्ययन र एउटा प्रयास चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। सो थ्याङ्क यू सो मच। आई वाज जस्ट विलिङ टु स्टे एज अ लिसनर, तर म यति इन्सपायर भएँ कि एटलिस्ट वी आर देयर। हामी चाहिएको खण्डमा हामीले केही गर्न सक्छौँ भने प्लिज डु रिच आउट। अनि वन्स अगेन थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच है। आर्मी क्याप्टनलाई धन्यवाद है अघि। Thank you so much, Surachyaji. So we are really glad to hear words from you. अनि हाम्रो होल टिम नै एकदमै खुसी छौँ कि वी आर एबल टु मेक इम्प्याक्ट, कि वी आर एबल टु इन्सपायर पिपल, लाइक गिभ देम awareness, like aware them, give them knowledge. So thank you so much for sharing your experience and staying with us. And I would say, so I'd like to move towards Mayaji. Mayaji, you can share. हजुर, सर्वप्रथम त धेरै नै धन्यवाद होइन, आज मैले यो प्लेटफर्ममा आएर केही मेरो कुराहरू सेयर गर्ने मौका पाएँ। खास गरी चाहिँ म प्रिपेयर चाहिँ थिइनँ, म एकदमै कन्फ्युजनमै थिएँ मैले सेयर गर्नु अप्रोप्रिएट छ कि छैन भनेर। बट तपाईँहरूको कुरा यति राम्रो लाग्यो कि म बोल्नलाई बाध्य भएँ होइन। म रिसेन्टली 2 months भयो म आफै पनि एउटा साइबर हरासमेन्टको भिक्टिम भएको छु। म अझै पनि त्यो कुराबाट ओभरकम गर्दैछु होइन। अनि मैले शिक्षाजीलाई चाहिँ इन्स्टाग्राममा रिच आउट गरेको छु। कुनै दिन समय भयो भने म हजुरलाई मेरो कुरा डिटेलमा सेयर गर्नेछु होइन। अनि अहिले कुरा भन्नु पर्दाखेरि चाहिँ म साउथ कोरियामा, दक्षिण कोरियामा छु। अनि एउटा एप्लिकेसनमा मेरो साथीभाइसँग कन्भर्सेसन हुने क्रममा चाहिँ कुनै एउटा अपरिचित व्यक्तिले चाहिँ त्यो कन्भर्सेसन रेकर्ड गरेर युट्युबको प्लेटफर्ममा हालिदिनु भएछ होइन। त्यसपछिबाट त्यो अब युट्युब प्लेटफर्म एकदमै ठुलो छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो फ्यामिलीदेखि लिएर मेरो साथीभाइहरू सबैसँग त्यो भिडियो पुग्यो। अनि त्यसपछिबाट त्यो भिडियो पुग्दाखेरि चाहिँ मलाई एकदम नेगेटिभ फ्ल्यासब्याकहरू आयो होइन। म आफैले आफूलाई कम्प्लिटली सट डाउन गरेँ। म एकदमै डार्क स्टेटमा पुगेँ होइन। मलाई सुसाइडल थटहरू पनि धेरै नै आयो। अनि त्यसपछिबाट कति साथीभाइहरूले चाहिँ बुझ्नु भएर मसँग रिच आउट गर्न खोज्नु भयो, बट मैले त्यो अपर्च्युनिटी नै दिइनँ कि, किनभने म आफैसँग लड्दै थिएँ कि, म आफैसँग डराएको थिएँ। म एउटा भिक्टिम भएको कारणले गर्दाखेरि म आफै नै एकदमै अब के गर्ने, वाट नेक्स्ट भनेर म एकदमै ब्ल्याङ्क थिएँ कि के गरौँ कसो गरौँ, अब चाहिँ के गर्दा ठिक होला भन्दा भन्दा म जति पनि मान्छेहरू मसँग रिच आउट गर्नु खोज्नुभयो मैले उहाँहरूलाई चाहिँ त्यो रिच आउट गर्ने मौकै नै दिइनँ कि। म आफै गिल्टमा जाँदै थिएँ, आफैले आफैलाई कोस्दै थिएँ, म आफैले आफूलाई ब्लेम गर्दै बसिरहेको थिएँ होइन। अनि त्यस्तो हुँदा हुँदै पछि मेरो एउटा साथीले चाहिँ मलाई एकदमै केयर गर्नुभएको कारणले गर्दाखेरि उहाँले मलाई कल गर्नु भएर के अरे यस्तो यस्तो भएछ, एकचोटि पुलिसकोमा जानुहोस् न त, केस फाइल गर्नुहोस् न त भनेर भन्नुभयो। अनि मलाई त्यो आइडिया राम्रो लाग्यो। अनि म नजिकैको पुलिस स्टेसनमा जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, त्यहाँको पुलिस स्टेसनको मान्छेले चाहिँ के भन्नुभयो भने, तपाईँको यो केस चाहिँ साइबरसँग रिलेटेड भएको कारणले गर्दाखेरि यहाँ दर्ता हुन सक्दैन, तपाईँलाई चाहिँ हामी हेड क्वार्टर ट्रान्सफर गर्छौँ भन्नुभयो। अनि म हेड क्वार्टरमा पुगेँ है, म बस्ने ठाउँको हेड क्वार्टरमा पुगेँ। तर त्यहाँ के भन्नुभयो भने, यहाँ तपाईँलाई कसैले फोर्स गरेको छैन त्यो क्यामेरामा आउनलाई होइन। यहाँ तपाईँलाई कसैले थ्रेटन गरेर कन्भर्सेसन गर भनेर भनेको छैन, यो तपाईँकै मर्जीले गर्नुभएको। तपाईँलाई यहाँ तपाईँलाई थाहा नभइकन कसैले तपाईँको फेस अगाडि क्यामेरा राखिदिएको छैन बोल्नको लागि। सो यसमा चाहिँ हामीले केही केस लिन सक्दैनौँ, फाइलै गर्न सक्दैनौँ भनेर भन्नुभयो होइन। मेबी ल्याङ्ग्वेज बेरियरको कारणले पनि हुनसक्छ होइन। त्यसपछिबाट त म एकदमै होपलेसै भएँ कि अब के गर्ने कसो गर्ने भयो। म जुन कन्ट्रीमा छु त्यही कन्ट्रीको यो ल केही पुलिसले नै मेरो केस लिन सक्दैन भने म चाहिँ कहाँ जाने हेल्पको लागि भनेर एउटा क्वेसन छ मेरो। अनि हाम्रो ऱ्यान्डम नेपालीजीलाई चाहिँ मैले, उहाँ पनि आफै एउटा यस्तै साइबर ल सम्बन्धित रिलेटेड हुनुभएको कारणले गर्दाखेरि चाहिँ अब अगाडि मैले के गर्न सक्छु भन्ने कुराहरू चाहिँ तपाईँबाट थोरै इन्फर्मेसन चाहिँ मैले लिन सक्छु। अनि धन्यवाद तपाईँहरू सबैजनालाई, यति धेरै धन्यवाद कि आज मैले भोगिरहेको कुराहरू होइन, कति कुराहरूमा मैले धेरै नै आइडिया पनि पाएँ, सहानुभूतिहरू पनि पाएँ। तर पनि म चाहिँ एउटा बाहिर भएको कारणले गर्दाखेरि मलाई यो ल्याङ्ग्वेज बेरियरको कारणले हो कि अथवा केही कारणले हो कि मैले चाहिँ एउटा हेल्प नपाइरहेको कारणले गर्दाखेरि चाहिँ यो क्वेसन चाहिँ मैले हाम्रो
राष्ट्रिय विमोचन तिमल सिन्हाजीलाई चाहिँ क्वेसन गरेँ है त। धन्यवाद। थ्याङ्क यू सो मच। मैले आन्सर गर्ने हो कि के गर्ने हो? ए हजुर हजुर हजुरले एन्सर गर्नु। मायाजीलाई एउटा क्वेसन सोधिहाल्छु है। तपाईँ अहिले जब यो एक्ट भयो त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? साउथ कोरिया भन्नुभयो है? हजुर। अनि तपाईँले कम्प्लेन पनि साउथ कोरियामै गर्नुभएको कि यहाँ आएर गर्न खोज्नु भएको? मैले साउथ कोरियामै गरेको, अहिले पनि म साउथ कोरियामै छु। अनि त्यो जो मान्छेले तपाईँको रेकर्ड गर्यो नि, यहाँ बुझ्नुपर्ने कुरा सबै के, यो जो मान्छेले तपाईँको त्यो रेकर्ड गर्यो नि, त्यो रेकर्ड गर्ने मान्छे तपाईँलाई थाहा छ को हो भनेर? हजुर त्यो चाहिँ मलाई थाहा भएन, तर त्यही भिडियोलाई चाहिँ फेरि काटेर टिकटकमा पनि हालिदिनु भएको रहेछ। अनि 33K भ्युज आएको रहेछ। त्यो मान्छेलाई चाहिँ मैले रिच आउट गरेँ, तर रिच आउट गर्दाखेरि उहाँले चाहिँ मलाई कसरी भन्नुभयो भने भिडियो डिलिट गरिदिन्छु, यो टिकटकको भिडियो डिलिट गरिदिन्छु, बट तपाईँले चाहिँ म आफू लाइक उहाँले चाहिँ मलाई सेक्सुअली अझै ह्यारास गर्न खोज्नुभयो कि उहाँले के भन्नुभयो भने म यो भिडियो चाहिँ डिलिट गरिदिन्छु, बट यु हेभ टु सी मी 1 मिनटको लागि चाहिँ मैले आफूसँग म आफूले आफूलाई सेक्सुअली खेलिरहेको कुरा चाहिँ तपाईँले हेरिदिनु पर्यो मलाई भनेर त्यसरी उहाँले भन्नुभयो होइन। ओके, त्यस्तो भने त्यो मान्छेलाई पनि विरुद्ध पनि तपाईँले चाहिँ नेपालमै हुनुपर्छ भन्ने पनि छैन। त्यो नेपालको मान्छे हो फर एक्जाम्पल भने चाहिँ तपाईँले नेपालको कानुनले के भन्छ त, नेपाली सिटिजनलाई चाहिँ कुनै हिसाबमा पनि भएको छ यो साइबर क्राइमको कुनै पनि एक्सन यस्तो भएको छ, नेपाली कम्प्युटरमा अट्याक भएको छ, नेपाली सिटिजनको बिचमा यस्तो एक्ट भएको छ भने चाहिँ इन द्याट केस चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफै नभए पनि आफ्नो मान्छे लगाएर होइन, यहाँ चाहिँ तपाईँले अब साइबर क्राइम भनेपछि तपाईँको एरियामा आफ्नै एरियामा गएर गर्न पनि सक्नुहुन्छ, वा इन केस तपाईँलाई डाइरेक्टली मिल्छ भने सबभन्दा सजिलो चाहिँ तपाईँले पहिला हनुमान ढोका भनिन्थ्यो, अहिले चाहिँ तपाईँको टेकुको महानगरीय प्रहरी परिसर छ, त्यहाँ चाहिँ तपाईँको साइबर क्राइमको इन्भेस्टिगेसन ब्युरो छ, वा सिआइबी छ, वा साइबर क्राइमको आफ्नै ब्युरो पनि छ। ती तीनटा मध्ये कुनै एउटा ठाउँमा गएर चाहिँ तपाईँले कम्प्लेन लेखाउनु पऱ्यो भने तपाईँ यहीँ बस्नुपर्छ भन्ने पनि छैन। त्यो चाहिँ तपाईँको इलिगल एक्टिभिटीमा पर्छ र त्यो त्यसमा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट विद्युतीय कारोबार ऐनको दफा 47 अट्र्याक्ट हुन्छ। अब त्यो सँगै तपाईँलाई प्रहरीले खासै हेल्प गर्न सक्नु भएन भने तपाईँले 2 महिना भयो जति भन्नुभयो, 1 महिनाभित्र चाहिँ कुनै पनि वकिल मिलाएर चाहिँ तपाईँले एउटा अदालतमा गएर त्यो मान्छे विरुद्ध तपाईँको सेक्सुअल हरासमेन्टको मुद्दा पनि हाल्न पाउनुहुन्छ है मायाजी। हस् त, धन्यवाद। थ्याङ्क यू सो मच मायाजी, अनि आई होप द्याट दिस विल हेल्प यु। अनि नाउ वी हेभ अनदर स्पिकर हु इज शरण। हेलो सबैजनालाई। खासमा कुरा चाहिँ एकदमै अलिकति सिरियस नै छ, सो म चाहिँ अलिकति बोल्न मन लागेको थियो। यो दाइको मैले स्टोरी हेरेर चाहिँ म अघिदेखि नै कुरिरहेको थिएँ होइन। के छ भने एउटा फ्यामिली छ होइन, फ्यामिलीमा आमा छ, 3 जना छोरी छ, 1 जना सानो भाइ छ होइन। छोरी पनि अहिले भर्खर +2 क्लियर गरेर ब्याचलर्स भर्खर जोइन भयो। अनि जो समाजले त्यो फ्यामिलीलाई कसरी हेर्छ भन्दाखेरि त्यो फ्यामिलीमा चाहिँ मेल मान्छे नभएर अलिकति विक छ भन्ने ठान्छ होइन। अनि के छ भने त्यहाँ एकजना थर्ड पार्टी मान्छे आउँछ, अनि त्यो थर्ड पार्टी मान्छेले एकजना केटा मान्छे आउँछ, अनि केटा मान्छेले त्यो फ्यामिलीको एउटा चेलीलाई थ्रेट दिन थाल्छ कि त मेरो मायामा पर, नत्र म तेरो फ्यामिलीको यस्तो गरिदिन्छु, तेरो आमालाई यस्तो गरिदिन्छु, तेरो बहिनीलाई यस्तो गरिदिन्छु भने एकदम थ्रेट दिन थालिरहेछ होइन। त्यो थ्रेट दिन थालेको अलमोस्ट 6 मन्थ जति भयो होइन। मलाई यो केस थाहा भएको चाहिँ अस्ति भर्खरै हो होइन। उसको फ्यामिलीले मलाई बल्ल बल्ल सेयर गर्नुभएको छ। अनि के रहेछ भने अब अनि त्यो चेली बाध्य हुन्छ, अनि त्यसपछि त्यो केटासँग अफकोर्स ऊ त्यो मान्छेको थ्रेट अनुसार उसँग बोल्न थाल्छ होइन। अनि के पनि हुन्छ भने त्यो केटाले चाहिँ जबरजस्ती त्यो केटीलाई मेरो नामको सिन्दुर लगाएर भिडियो खिचेर मलाई पठा भनेर भनिरहेछ होइन। त्यस्तो अनि नत्र अनि के पनि छ भने त्यो केटासँग त्यो चेलीको पासपोर्ट छ, त्यो चेली अहिले बाहिर जानेवाला छे, तर त्यो केटासँग यति पावर छ कि उसले चाहिँ त्यो पासपोर्ट ब्ल्याक लिस्टमा गएर राखिदिन सक्छ भन्ने पावर चाहिँ छ होइन, पावर छ अरे। सो त्यो डर त्यो चेलीलाई एकदमै धेरै छ होइन। अनि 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 त्यसले गर्दा चाहिँ ऊ बाहिर पनि जान सकिरहेको छैन, एकदमै भित्रभित्रै एकदमै गाह्रो भइसक्यो उसको फ्यामिलीलाई नै पुरै होइन। उसले लिभ राम्रोसँग बाँच्न पनि पाइरहेको छैन कि, उसको फ्यामिलीले बाँच्न पनि पाइरहेको छैन राम्रोसँग, अलिकति फ्री भएर हुन्छ नि। जहिले पनि जो त्यही केटाले भनेको मान्नुपर्ने, त्यो केटी त्यो चेली जो जबमा जान खोजिरहेछ तर त्यही केटाले रोकिरहेछ कि होइन। फ्यामिली पनि केही गर्न सकिरहेकै छैन कि, एकदमै थ्रेट छ कि, एकदमै डेन्जरस मान्छे छ भनेर भन्नुहुन्छ सबैजना होइन। सो मैले चाहिँ भर्खरै थाहा पाएँ। अनि जस त्यो चेलीलाई कहिलेकाहीँ पिट्ने कुट्ने पनि भइरहेको हुन्छ अरे, मैले पनि भर्खरै सुनेको यो न्युज होइन। अनि यसमा चाहिँ केही पनि फेक कुराहरू छैन, एकदमै अनेस्ट भएर भनेको, यो चान्सको लागि एकदमै कुरा थिएन। सो यसको लागि चाहिँ के गर्न सक्ला, त्यो लेभलको पावर छ जस्तो छ, मलाई स्योर छैन, तर
अहिले चाहिँ त्यो चेली चाहिँ बल्ल एक्सन लिन रेडी भइरहेछ कि अब उसलाई चाहिँ कन्भिन्स गराउँदा गराउँदा अब चाहिँ म एक्सन लिन सक्छु भनेर उसले चाहिँ भन्न खोजिरहेछ तर ऊ चाहिँ स्टिल फियरमा छ कि एकदम धेरै फियरमा छ कि मेरो फ्यामिलीलाई केही हुने हो कि पछि गएर भने एकदम धेरै फियरमा छ कि अनि त्यो चाहिँ साँच्चै मलाई एकदमै त्यसको सोल्युसन चाहिँ निकाल्न मन छ कि सो त्यही भएर यो ग्रुपमा जोइन भइरहेको छु अहिले के गर्न सकिन्छ होला यो केसमा चाहिँ ओके अब यसमा त दुईटा पाटो छ एक्ज्याक्टली अनलाइन हरासमेन्ट त भएन होइन यो विषय चाहिँ तर तपाईँको हरासमेन्ट चाहिँ हरासमेन्टै हो अब तपाईँको यसमा दुईटा पाटो छ एउटा चाहिँ तपाईँको हेर्नुहोस् पावर एउटा नराम्रो अघि दिपेन्द्रजीले नि भन्नुभएको थियो होइन कतिजनाले भन्नुहुन्छ पावर भएको मान्छेसँग चाहिँ कसरी कानुनबाट डिल गर्ने भन्ने कुरामा चाहिँ स्पेसली अब तपाईँले कुरा सुन्दाखेरि चाहिँ अहिले गुन्डा राज चलाउन सक्ने खालको मान्छे ऊ खालको मान्छे भनेर भन्नुभयो त्यो किसिममा चाहिँ फर्स्ट अफ अल सेफ्टी एन्स्योर गर्न सक्नु पर्यो सोसाइटीका मान्छेहरू हेल्प गर्न सक्नु पर्यो परेमा अब स्याडली होइन यो स्याड कुरा हो हुन चाहिँ होइन स्याडली परेमा चाहिँ तपाईँको चाहिँ ठाउँ त्यो यो एक्सन लिइन्जेलसम्मको लागि ठाउँ चेन्ज गर्ने हो कि कसैका गएर बस्ने हो कि भनेर नि सोच्न सक्नु पऱ्यो त्यो एउटा पाटो भयो होइन कसरी प्रोटेक्ट गर्न सकिन्छ भिक्टिमलाई यो केसमा भन्ने कुराले किन भन्दाखेरि इनकेस केही हार्म आइहाल्यो भने त आइहाल्यो नि भन्ने इस्यु आइपर्न सक्छ अर्को चाहिँ तपाईँको अभियसली यस्तो सबै कुरा गरेको छ भने एउटा मात्रै कानुन तोडेको छैन यो मान्छेले इफ वी हेभ डकुमेन्टेड अल दिस थिङ्स एन्ड इफ यु हेभ इनफ विटनेसेस होइन तपाईँको अब एउटा त तपाईँको सरकारवादी फौजदारी मुद्दाको अन्तर्गत प्रहरीकै जान मिल्ने व्यवस्था पनि यहाँ अलरेडी भइसकेको छ है किन भन्दाखेरि तपाईँको एक तरिकाले तपाईँको अब सेक्सुअल हरासमेन्ट त एक्ज्याक्टली आइसकेको छैन कि त्यहाँ के सेक्सुअल नेचरको केही कुरा आएको छ कि छैन शरणजी अब त्यो पनि बुझ्नुपर्छ त्यसमा चाहिँ फेरि है हजुर त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन अब एक्ज्याक्ट सायद उसले चाहिँ मलाई सेयर गर्न सकेन कि उसको फ्यामिलीलाई थाहा छ कि ओके त्यो चाहिँ मलाई ओके पनि त्यो थाहा छैन ओके त्यो मात्रै हो भने अब कुन चाहिँ कानुन अब पासपोर्ट होल्ड गर्न नपाउने उसलाई हरास गर्ने विरुद्ध चाहिँ कानुन सिडिओका गएर पब्लिक उसको के अरे राइट के अरे पब्लिक हाम्रो सिडिओका गएर कम्प्लेन गरेर प्रहरीका गएर कम्प्लेन गरेर गर्नेवाला मुद्दाहरू पनि चलाउन सक्ने स्थिति छन चाहिँ होइन तर त्यही हो यसको पनिसमेन्ट चाहिँ तपाईँको जेनरली हेर्नुभयो भने एकदम कम छ 1 वर्ष 2 वर्षको हाराहारीमा यसको पनिसमेन्ट छ होइन सो त्यो कारणले गर्दाखेरि पिटपाट गरेको छ भने कुटपिटको अन्तर्गत मुद्दा हाल्ने होइन यस्तो गरेर मल्टिपल मुद्दाहरू हालेर पुलिसले गएर कम्प्लेन गर्न सकिन्छ यदि पुलिसले लिनु भएन भने चाहिँ तपाईँले मैले भनिहालेँ नि देयर आर अदर लज विच लुक्स इन टु इट फर इक्जाम्पल कुटपिटकै मुद्दामा चाहिँ कहिलेकाहीँ ग्रिभियस हर्ट भएको छैन भने हर्ट मात्रै भएको छैन इन द्याट केस त्यस्तो मुद्दा चाहिँ तपाईँले प्रहरीका नगइकन आफैले नि मुद्दा हाल्न मिल्छ सो त्यस्तो एउटा बाटो पनि हेर्न सकिन्छ तर तपाईँलाई चाहिँ अब यो पुरै मैले केसको फ्याक्ट नहेरिकन मैले एक्ज्याक्टली यही बाटो हेर्न मिल्छ भन्ने स्थिति छैन किन भन्दाखेरि यहाँ धेरै कुराहरू इन्भल्भ भएको हुन्छ हामीसँग के एभिडेन्सेस छ के प्रुफहरू छ त्यसको पनि इस्यु आउँछ होइन र त्यो मान्छे कोमा नि भर पर्छ अभियसली मुद्दा त जसलाई पनि लान मिलिहाल्यो तर कसरी एक्सन अगाडि बढाउने भन्नको लागि चाहिँ त्यो मान्छे को हो भनेर पनि हेर्नुपर्ने चाहिँ जरुरी छ किन भन्दाखेरि हाम्रो सोसाइटीको एउटा स्याड स्टेटस त्यो पनि रहेको छ कि कहिलेकाहीँ चाहिँ यस्ता पावर भएको मान्छेले चाहिँ मिसयुज गर्न सक्छन् त्यसलाई मिसयुजबाट रोकेर आफूले कसरी आफ्नो अधिकार रक्षा गर्ने भन्ने कुरा पनि त्यो एउटा स्ट्राटेजिक तरिकाले अगाडि बढ्न सकिन्छ होला तर तपाईँलाई केही एक्स्ट्रा बुझ्न मन छ भने बरु उहाँलाई मलाई कन्ट्याक्ट गर्न लगाइदिनुहोस् एकचोटि म के रहेछ सबै कुरा बुझेर अनि त्यसपछि उहाँलाई म सजेस्ट गरिदिन सक्छु हजुर हुन्छ हुन्छ स्योर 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 हजुर थ्याङ्क यू भेरी मच है थ्याङ्क यू सो मच शरणजी सो अहिलेको यो हाम्रो टाइम चाहिँ इट्स टाइम टु गिभ पावर टु द भिक्टिम नट द कल्प्रिट होइन सो इट्स रियली यो अनलाइन ह्यारेसमेन्ट होस् या ह्यारेसमेन्ट मात्र इट्स टाइम टु एक्ट होइन इट्स टाइम टु रेज आवर भोइस बी भोकल सो आई होप द्याट दिस केस विल बी सल्भ भेरी सुन अनि नाउ वी हेभ मोनिकाजी एज द स्पिकर थ्याङ्क यू कृति हेलो एभ्रिवान मेरो नाम चाहिँ मोनिका हो आइ एम करेन्टली स्टडिङ इन नेपाल क्याम्पस सेकेन्ड इयर ल स्टुडेन्ट अनि मेरो चाहिँ अब धेरै भन्नु कुरा चाहिँ केही पनि छैन होइन किन भन्दाखेरि अघि नै पनि यत्रो सेसनभरि चाहिँ सबै अब लिगल प्रोभिजन्सहरू कसरी कस्तो खाले लिगल प्रोभिजन्सहरू छ यस्तो अनलाइन अब्युजको अगेन्स्टमा अनि सल्युसन्स कस्तो छ अनि यसलाई ट्याकल कसरी गर्ने भन्ने कुरामा चाहिँ धेरै कुराहरू भइसकेको छ अनि के अरे स्टुडेन्ट थ्याङ्कफुली चाहिँ मलाई चाहिँ अहिलेसम्म यस्तो सिरियस केही इन्सिडेन्ट चाहिँ मैले इन्काउन्टर गर्नु परेको छैन तर अब यसको अननेसेसरी ग्रुप टाइटल च्याट्सहरूमा चाहिँ एड गराइदिने फिड मलाई बाई अनि त्यसपछि अनलाइन अब्युज फेक वाट नेक्स्ट अकाउन्टहरूबाट चाहिँ आफ्नो न्युड्स पठाएर अनि मलाई पनि सेयर गर भन्ने त्यस्तो खाले प्रब्लमहरू चाहिँ मैले चाहिँ इन्काउन्टर गरेको छु अनि यस्तो क्रमहरू पनि एकदमै व्यापक देखेको छु कि मैले अनि त्यसपछि मैले चाहिँ के कुरामा म चाहिँ के कुरामा बोल्न चाहन्छु भन्दाखेरि कुनै पनि अहिलेसम्म चाहिँ अब हामीले चाहिँ के अरे
हामीलाई यस्तो प्रब्लम आयो भने हामीले कसरी ट्याकल गर्ने भन्ने कुरामा डिस्कसन भयो धेरै। अनि हामीले चाहिँ जबसम्म कुनै पनि प्रब्लम चाहिँ हाम्रो प्रब्लम हुँदैन नि तबसम्म चाहिँ त्यो प्रब्लमलाई चाहिँ प्रब्लम भनेर नै ठान्दैनौँ जस्तो लाग्छ कि एउटा इग्नोरेन्ट नेचर हुन्छ नि हाम्रो होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो खाले इस्युजहरूलाई चाहिँ कसरी डिस्करेज गर्ने। अब फर इक्जाम्पल अब निकिसा बहिनीकै कुरा गरौँ होइन, उसको चाहिँ कति धेरै दिनदिनै मिम्स बनिरहेको हुन्छ के। अब उसले केही कुराहरू शब्दहरू बोल्यो भने पनि उसको भिडियोलाई चाहिँ पुरै मिम मेटेरियल बनाइएको हुन्छ के। अनि त्यही भएर चाहिँ त्यस्तो कुराहरू जब हाम्रो साथीहरूले चाहिँ त्यस्तो कुराहरू सेयर गर्छौँ नि हामीलाई, अब उनीहरूलाई चाहिँ हामीले चाहिँ भन्न सक्नु पऱ्यो कि ओइ यस्तो नगर है, यस्तो कुरा गलत हो, यस्तो कुरा गर्नु हुँदैन। र उनीहरूको चाहिँ यस्तो खाले कन्टेन्ट सेयर गरेर चाहिँ हामीले चाहिँ उनीहरूलाई हाँसोको पात्रो चाहिँ बनाउनु हुँदैन। किन भन्दाखेरि कि जबसम्म हामीले यस्तो कन्टेन्टहरू चाहिँ सेयर गर्छौँ तबसम्म चाहिँ उनीहरू अझ इन्करेज भइरहेको हुन्छ कि। अनि उनीहरूले चाहिँ अडियन्स पाइरहेको छ। त्यही भएर यस्तो कन्टेन्टलाई चाहिँ हामीले चाहिँ डिस्करेज गर्नुपर्छ कि। अनि हामी चाहिँ हिपोक्रेट्स नभइकन हामीले चाहिँ एक्सन्स पनि लिनुपर्छ होइन। आफ्नो साथीहरूलाई भनेर हुन्छ कि फ्यामिली मेम्बर्सलाई भनेर हुन्छ कि यस्तो गर्नु हुँदैन, यो गलत हो भनेर चाहिँ एक्सप्रेस गर्नु सक्नु पर्यो भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू मोनिकाजी, हजुरको यो छोटो एक्सपिरियन्स अनि सेयरिङ गर्नुभयो। सो अब चाहिँ हामी अलमोस्ट एट द एन्डमा आइसक्यौँ। सो एन्ड गर्नभन्दा अगाडि चाहिँ आई वुड लाइक टु स्पिक फ्यु वर्ड्स होइन। सो पहिला पहिला चाहिँ भनिन्थ्यो होइन, मान्छेहरूले भन्ने गर्थे कि स्टोन एन्ड स्टिक मे ब्रेक माई बोन्स बट द वर्ड्स विल नेभर हार्म मी होइन। तर यो 21st सेन्चुरीसम्म आइपुग्दाखेरि चाहिँ where everything is like almost digitalizing, and I believe that one word it can change the whole dynamic. It can change to a like it can change it can lead an like big form of harassment के। अनि झन् यो अहिले यो अनलाइनको प्लेटफर्ममा चाहिँ होइन हामीले चाहिँ कति धेरै कुराहरू सेयर गर्छौँ होइन। सो विच क्यान बी आइदर ब्याड अर गुड है। सो we can instead send love's kind words to the people than bullying होइन। so if we can send love to the people then why are we bullying each other। अनि यदि सो आजको सेसन पछि चाहिँ वाट आई बिलिभ द्याट यदि कुनै पोइन्टमा हामी भिक्टिम थियौँ या भिक्टिम छौँ अथवा भिक्टिम हुनेछौँ, सो हामीले एउटा वे थाहा पायो के। So firstly, it's really important to identify the truth, identify if we are being harassed in the online platform or not. And you identify गरिसकेपछि now we have that power to make a decision के either to act or ignore that fact होइन। अनि त्यो आफ्नो यो पावर युज गरिसकेपछि चाहिँ नाउ वी क्यान फलो द लिगल गाइडलाइन्स, वी क्यान युज द लिगल प्रोभिजन टु फाइट अगेन्स्ट द अनलाइन अब्युज। सो truth, power and law, it can really take an end to an online harassment, online abuse. So we are at the end. अनि म चाहिँ यो सोच समूहको टिमलाई चाहिँ वी आर रियली ग्रेटफुल कि यो यस्तो राम्रो टपिक हामीलाई डिस्कसन गर्ने एउटा फोरम प्रोभाइड गरिदिनु भयो होइन। अनि कति धेरै पार्टिसिपेन्टहरूबाट स्टोरी पनि सुनियो। अब हामी स्पिकर्सहरूले पनि कति धेरै कुराहरू सेयर गरियो अनि लिगल प्रोभिजनहरूको बारेमा पनि थाहा भयो। हामी यति धेरै इन्लाइटन भयो होइन यो प्रोग्रामको थ्रु। अनि अल्सो आई लाइक टु थ्याङ्क एभ्री पार्टिसिपेन्ट हु हेभ बिन विथ अस टिल द भेरी एन्ड। थ्याङ्क यू सो मच फर जोइनिङ अस। अनि अल्सो हजुरहरूलाई अझै धेरै स्टोरी सेयर गर्न मन लाग्छ, अझै धेरै कुराहरू लर्न गर्न मन लाग्छ भने हाम्रो नेप्लिस कति धेरै यङ्स्टरहरूले कति धेरै पिपलहरूले चाहिँ नयाँ नयाँ कुराहरू इनिसिएट गर्नुपर्छ कि। लाइक फर इक्जाम्पल नट एनी मोर क्याम्पेन होइन, अनि कालो भन्ने काउन्टर नेपाल, उनीहरूले चाहिँ यो अनलाइन अब्युज अनलाइन हेरेसमेन्टको कुराहरू एकदमै धेरै अवेर गराउनुहुन्छ होइन, थ्रु द स्टोरिज, थ्रु द आर्ट्स, फोटोग्राफ्स अनि थ्रु द अडियो पोडकास्ट होइन। सो यु क्यान जोइन, यु क्यान अल्सो सेयर द स्टोरी, यु क्यान फलो देम अन इन्स्टाग्राम, अन फेसबुक, अन ट्विटर होइन। अनि अल्सो विथ स्पिकर्स वी आर डुइङ लट्स अफ प्रोजेक्ट्स and you can also collaborate with us. You can contact us if you want to be part of such amazing initiation. So with this I like to say that our session is
Our session has officially been ended, but remember that it's a new beginning towards a change. ओके थ्याङ्क यू भेरी मच है त सबैजना थ्याङ्क यू फर बिङ हियर केही सिक्नुभयो होला केही जान्नुभयो होला इस्यु आयो होला यो गर्ने के गर्ने तर जे हो हरास नगरौँ अर्कालाई दुःख दिने काम नगरौँ त्यति नै हो एट दि एन्ड अफ द डे किनभने कानुन लाग्न सक्छ म लाग्न सक्छ एक्ज्याक्टली हरासमेन्ट चाहिँ नगरौँ भन्ने कुरा हो है त थ्याङ्क यू भेरी मच म अब यसपछि आउँछु राष्ट्र बिटी च्यानलमा लाइभ आउँछु एकैछिनमा यो डेस्कटप सेक्सटप मिलाएपछि बत्ती आयो बल्ल होइन सो आई विल सी यू देयर होपफुली इफ यु वान्ट टु जोइन होइन आज पनि म जिटिए नै खेल्नेवाला छु किनभने मिम भने त्यस्तै हो मिम उडिसक्यौँ हामीलाई कसैले पनि मिम पोस्ट गर्नु हुँदैन ऱ्यान्डम नेपालीको उसमा बाई बाई अर्कोमा आउँछु राष्ट्र बिटी च्यानल इफ यु वान्ट टु जोइन प्लिज जोइन इन बाई बाई टेक केयर लभ यु अल मुद्दा ग्याङ रक्स बाई बाई ड्रप द लिङ्क भन्नुभएको छ लिङ्क चाहिँ यहाँ छ यहाँ चाहिँ म लाइभ आउँछु मेबी इन 10 मिनट्स 15 मिनट्समा आइपुग्छु होला है त थ्याङ्क यू यसमा